हुन्छ हामी अब स्टार्ट गरौँ होला है। ठ्याक्क 3 पनि बज्यो। हाम्रो पार्टिसिपेन्ट्सहरू जोइन गर्दै हुनुहुन्छ। हामी चाहिँ स्टार्ट गरौँ ल। सबैजनालाई नमस्ते। मेरो नाम कविता सापगाई। म सेन्टर फर सोसल चेन्जमा एज अ प्रोग्राम अफिसर काम गरिरहेको छु र आजको यो वेबिनारको मोडरेटर। सेन्टर फर सोसल चेन्जले अर्गनाइज गरेको आजको यो वेबिनार सिरिजमा तपाईँहरू सबैजनालाई वेलकम। आजको हाम्रो वेबिनार सिरिजको डिस्कसन टपिक रहेको छ पोस्ट कोभिड स्ट्रेस एन्ड इट्स म्यानेजमेन्ट। अब हामी टपिकमा जानुभन्दा अगाडि चाहिँ म सेन्टर फर सोसल चेन्जको बारेमा थोरै इन्ट्रोडक्सन दिन चाहन्छु। सेन्टर फर सोसल चेन्जलाई चाहिँ हामी नेपालीमा सामाजिक परिवर्तन केन्द्र भन्छौँ। सामाजिक परिवर्तन केन्द्रले द्वन्द्व रूपान्तरण, शान्ति स्थापना, लोकतन्त्र सुशासन, आप्रवासन, श्रम तथा रोजगार, नागरिक सङ्गठनको विकास, सामाजिक विकास, अध्ययन अनुसन्धान, पैरवी र सामुदायिक परिचालनमा 2015 सालदेखि निरन्तर काम गर्दै आइरहेको संस्था हो। सामाजिक परिवर्तन केन्द्रले नागरिक सङ्गठनहरूको आवाज सङ्गठित तथा बुलन्द पार्न, सङ्घ संस्थाहरूमा सुशासन सुनिश्चितता गर्न, स्थानीय सरकारका नीति तथा कार्यक्रम नागरिक सहभागिता बढाउन, नीति तथा कार्यक्रममा सहयोग गर्न आवश्यक सिपमूलक तालिमहरू नागरिक सङ्घ संस्थाहरूलाई दिँदै आइरहेको छ र हाल द एसिया फाउन्डेसन र ब्रेड फर द वर्ल्डको सहकार्यमा 3वटा क्षेत्रलाई मुख्य केन्द्रबिन्दु राखेर हामीले काम गर्दै आइरहेका छौँ, जसमा चाहिँ शिक्षा, स्वास्थ्य र आप्रवासन रहेको छ। र यही हेल्थ एजुकेसन र माइग्रेसनलाई नै हामीले फोकस गरेर काम गरिरहेका छौँ र आजको यो टपिक पनि हेल्थ फोकस नै रहेको छ, जसमा चाहिँ हामी मोर फोकस मेन्टल हेल्थलाई फोकस गरेर आजको हाम्रो डिस्कसन हामीले अर्गनाइज गरेका हौँ। र सेन्टर फर सोसल चेन्जको एउटा इनिसिएसन जिआरसी, जसलाई चाहिँ हामी गभर्नेन्स रिसोर्स सेन्टर भन्छौँ, जिआरसीको थ्रुबाट पनि हामीले विभिन्न रिसर्चहरू गर्दै आइरहेका छौँ र हाम्रो एभ्री मन्थ गभर्नेन्स रिसर्च हामीले पब्लिस गर्छौँ, जसमा पनि हामीले फोकस हेल्थ एजुकेसन र माइग्रेसनलाई नै दिएका छौँ र यो जिआरसीको थ्रुबाट पनि हामीले चाहिँ डिफ्रेन्ट आर्टिकल्सहरू पनि पब्लिस गर्दै आइरहेका छौँ। यो त भयो हाम्रो सेन्टर फर सोसल चेन्जको सर्ट इन्ट्रोडक्सन। र आजको हाम्रो प्यानलिस्टको इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ आज हामीसँग 3 जना प्यानलिस्ट हुनुहुन्छ विभिन्न फिल्डबाट। आजको हाम्रो अब टपिक नै स्ट्रेस म्यानेजमेन्ट र यसको स्ट्रेस पोस्ट कोभिड स्ट्रेस र यसको म्यानेजमेन्ट रहेको छ। र आज हामीले चाहिँ हेल्थ फिल्डमा नै काम गर्दै आइरहनु भएको एकजना मेन्टल हेल्थमा काम गर्नुभएको, एकजना एज अ डक्टर काम गर्दै आउनु भएको प्यानलिस्ट हुनुहुन्छ र एकजना जो कोभिड लागेर निको भइसक्नु भएको एकजना व्यक्ति हुनुहुन्छ, सोसल वर्कर। सो अब म चाहिँ प्यानलिस्टको इन्ट्रोडक्सन दिन चाहन्छु। हाम्रो फर्स्ट प्यानलिस्ट हुनुहुन्छ डाक्टर प्रकाश सापकोटा। उहाँ धुलिखेल हस्पिटलमा रेसिडेन्ट डक्टरको रूपमा काम गरिरहनु भएको छ भने हेल्थ सेक्टरमा चाहिँ विभिन्न सोसल अर्गनाइजेसनको थ्रुबाट हेल्थ अवेरनेस प्रोग्राममा इन्भल्भ हुनुहुन्छ। उहाँहरूले अर्गनाइजेसनको थ्रुबाट हेल्थ क्याम्प अर्गनाइज गर्ने, हेल्थ रिलेटेड अवेरनेस प्रोग्रामहरू, इभेन्टहरू अर्गनाइज गर्ने काम गर्नुहुन्छ भने हाल अहिले यो कोभिडको टाइममा डाइरेक्टली कोभिड पेसेन्टसँग इन्भल्भ भएर उहाँले काम गर्दै आइरहनु भएको छ धुलिखेल हस्पिटलमा। सो प्रकाशजी, तपाईँलाई आजको हाम्रो यो वेबिनारमा वेलकम गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ कृपा सिक्देल। कृपाजी मेन्टल हेल्थ सेक्टरमा धेरै लामो समयदेखि नै काम गर्दै आइरहनु भएको छ। उहाँ एकाडेमिसियन र मेन्टल हेल्थ काउन्सिलर बाई प्रोफेसन। उहाँले चाहिँ साइक विज्ञान नेटवर्कको को फाउन्डर पनि हुनुहुन्छ र साइक विज्ञान नेटवर्कको थ्रुबाट चाहिँ उहाँहरूले विभिन्न मेन्टल हेल्थ रिलेटेड रिसर्च, वर्कसप, ट्रेनिङ अर्गनाइज गर्नुहुन्छ र साथसाथै काउन्सिलिङ पनि प्रोभाइड गर्नुहुन्छ। र उहाँले चाहिँ मनका कुरा भन्ने प्रोग्रामको चाहिँ उहाँ प्रोग्राम हेड पनि हुनुहुन्छ र पद्मकन्या मल्टिपल क्याम्पसमा फ्याकल्टी मेम्बरको रूपमा पनि काम गरिरहनु भएको छ भने उहाँ अहिले करेन्टली चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजीमा पिएचडी पनि गर्दै हुनुहुन्छ, पिएचडी इन साइकोलोजी पनि गर्दै हुनुहुन्छ। कृपाजी, तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद कविताजी। त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ विवेक थापा। उहाँ सोसल वर्कर हुनुहुन्छ, टियुमा सोसल वर्क पढ्दै हुनुहुन्छ,
सिक्स्थ ब्याचमा थर्ड सेमेस्टर पढ्दै हुनुहुन्छ र उहाँ विभिन्न सोसियल अर्गनाइजेसनमा पनि इन्भल्भ हुनुहुन्छ। उहाँ युथ अफ साङ्ग्रिलाको को फाउन्डर हुनुहुन्छ र युथ अफ साङ्ग्रिलाले चाहिँ रुरल र अर्बन एरियाको युथहरूसँग मिलेर काम गर्छ र 5 वर्षदेखि युथ अफ साङ्ग्रिलामा इन्भल्भ भएर उहाँले युथ सेक्टरमा काम गर्दै हुनुहुन्छ र उहाँ यङ इन्टरप्रेनर पनि। उहाँले चाहिँ साङ्ग्रिला प्राइम सल्युसन भनेर इस्टाब्लिस गर्नुभएको छ, जसले इभेन्ट म्यानेजमेन्ट डिजिटल मार्केटिङ एजेन्सी को रूपमा यस्तो इभेन्टहरू चाहिँ अर्गनाइज गर्छ। र विवेकजी चाहिँ आज हामीसँग एज अ कोभिड पेसेन्टको रूपमा पनि आउनु भएको छ। उहाँ निको भइसक्नु भएको छ कोभिडबाट। उहाँको एक्सपिरियन्स सुन्नको लागि हामी सबैजना रेडी छौँ। विवेकजी, तपाईँलाई पनि हाम्रो यो वेबिनारमा वेलकम गर्न चाहन्छु। नमस्ते सबैजना। नमस्ते कविता। थ्याङ्क यू सो मच फर द इन्ट्रोडक्सन एन्ड थ्याङ्क यू फर द इन्भिटेसन। थ्याङ्क यू सो मच। अब हामी थोरै रुल्सको बारेमा कुरा गरौँ। हाम्रो यो वेबिनारमा हामीले सर्टेन केही रुल्सहरू राखेको छौँ। यो टोटल हाम्रो 1.5 घन्टाको सेसन हुनेछ, जसमा चाहिँ हामीले 15 मिनट्स प्यानलिस्टको लागि क्वेसनहरू राखेको छौँ र त्यसपछि हाम्रो 30 मिनट्स लास्टको 30 मिनट्स चाहिँ हामीले अडियन्सको लागि क्वेसनहरू राखेको छौँ। र यसमा यदि अडियन्सहरूलाई हाम्रो प्यानलिस्टहरूले भनिरहनु हुँदाखेरि चाहिँ केही क्वेसनहरू आएको छ भने चाहिँ प्लिज तपाईँहरूले हाम्रो च्याट बक्समा क्वेसनहरू ड्रप गर्न सक्नुहुन्छ र सबैजना पार्टिसिपेन्ट्सहरूले चाहिँ आफ्नो माइक म्युट गरिदिनु होला र जो प्रेजेन्ट गर्नुहुन्छ प्यानलिस्टले चाहिँ आफूले बोल्नु हुँदाखेरि चाहिँ आफ्नो भिडियो पोसिबल भएसम्म आफ्नो भिडियो पनि अन गरिदिनु हुन पनि रिक्वेस्ट गर्छु। सो यो त भयो हाम्रो सानो रुल्स वेबिनारको लागि। अब हामी टपिकमा नै डिस्कस गरौँ। सो आजको हाम्रो टपिक पोस्ट कोभिड स्ट्रेस र यसको म्यानेजमेन्ट कसरी गर्ने त भन्ने रहेको छ। हामी सबैलाई नै थाहा छ अहिले अब विश्व नै कोभिडले आक्रान्त नै भएको छ। अब अहिले आजको डेटसम्मको डाटा हेर्ने हो भने चाहिँ अहिले विश्व वर्ल्ड वाइड हेर्ने हो भने चाहिँ 198 मिलियन पिपलहरू कोभिडबाट इन्फेक्टेड हुनुहुन्छ भने 4.22 मिलियन चाहिँ अलरेडी डेथ भइसकेको छ। अब नेपालको केसमा हेर्ने हो भने चाहिँ 6,97,000 मान्छेहरू कोभिड इन्फेक्टेड हुनुहुन्छ भने अलरेडी 9,875 को चाहिँ डेथ भइसकेको छ। अब यो कतिजना रिकभर भएर पनि घर फर्किनु भएको छ होइन। अब अहिलेको यो अवस्थामा मान्छेहरू मोर हेल्थ कन्सियस चाहिँ हुनुभएको हामीले देख्न सक्छौँ। कोभिडले जति हामीलाई फिजिकल्ली विक बनाएको छ त्यति नै मेन्टल्ली पनि हामी विक भएका छौँ, कमजोर भएका छौँ। अब कतिले आफ्नो नजिकको आफन्त गुमाउनु भएको छ, कतिको बिजनेस व्यापार बन्द भएको छ, स्कुलहरू सञ्चालन भएका छैनन्, भए पनि अनलाइन भएका छन्, सबैको पहुँचमा छैन कति कुराहरू। सबैजना केही न केही स्ट्रेसले चाहिँ अहिलेको यो समयमा केही न केही स्ट्रेसले चाहिँ हामीलाई सताइरहेको छ। सो मेरो पहिलो प्रश्न डाक्टर प्रकाशबाट नै म सुरु गर्छु। डाक्टर प्रकाश, अब अहिलेको यो अवस्थामा तपाईँ एज अ डक्टर अब कोभिड को सुरुको फर्स्ट स्टेज र पहिले सेकेन्ड वेभमा पनि तपाईँले डाइरेक्टली पेसेन्टसँग काम गरिरहनु भएको छ होइन। अब एज अ डक्टर तपाईँले काम गरिरहनु हुँदाखेरि चाहिँ तपाईँको कस्तो रह्यो एक्सपिरियन्स? अब मेन्टल्ली कस्तो छ त नेपालको अवस्था, मेन्टल हेल्थमा कस्तो छ होइन? अब तपाईँले डाइरेक्ट पेसेन्टलाई पनि देख्नु भएको छ, पेसेन्टको आफन्तहरूलाई पनि देख्नु भएको छ। अब एज अ फ्रन्ट लाइन वर्कर तपाईँले धेरैजना डक्टरहरूको पनि अवस्था देख्नु भएको छ होइन। सो तपाईँलाई चाहिँ यो दौरानमा मेन्टल हेल्थको स्ट्याटस चाहिँ नेपालमा कस्तो रहेछ, अनि एज अ फ्रन्ट लाइन वर्करको स्ट्याटस कस्तो रहेछ, मेन्टल्ली उहाँहरूलाई कस्तो फिल गरिरहनु भएको छ, यो बारे थोरै सेयर गरिदिनुहोस् न। धन्यवाद कविताजी। अब हाम्रो एज अ फ्रन्ट लाइनर थ्याङ्क यू प्रोग्राममा आफ्नो एक्सपिरियन्स सेयर गर्न पाउँदा आइ एम बिट ह्याप्पी। अब रिगार्डिङ मेन्टल हेल्थ हाम्रो अलरेडी पहिला पब्लिस डाटाहरू अनुसार चाहिँ अराउन्ड 15 to 20% पपुलेसनहरू चाहिँ केही हद चाहिँ आफू केही न केही मेन्टल्ली इल हुनुहुन्छ। उहाँहरूको पहिलाको स्ट्याटसमा हेर्दाखेरि चाहिँ हाम्रो एज अ होल पपुलेसनको 50 to 20% पपुलेसन केही न केही मेन्टल्ली इल हुँदा अब यो एकदमै नसोचिएको र हामीले आफू प्रिपेयर नभएको डिजिज एक्कासी आउँदाखेरि यसले मेन्टल्ली एज अ वर्कर, एज अ पेसेन्ट या एज अ पेसेन्ट पार्टी सबैको केही न केही मेन्टल इलनेस
बढाएकै छ। अब एज अ फ्रन्टलाइनर भन्नुपर्दा हामीले चाहिँ यो किसिमको डिजिज यो हाम्रो युगमा फेस गरेको फर्स्ट डिजिज हो। अब यसमा हामीले फिल गरेको एउटा भनेको हामीले आफूले पेसेन्टलाई ट्रिट गर्दा गर्दै पेसेन्टबाट आफूले एक्वायर गर्न सक्ने डर, पेसेन्टलाई त्यो डरले गर्दा पेसेन्टलाई एडुकेट ट्रिटमेन्ट दिन नसकेला कि भन्ने डर, फ्यामिली मेम्बरहरूलाई चाहिँ आफ्नो डिजिज सार्छु भन्ने डर, सोसियल्ली अब अहिले त फर्स्ट वेभ भन्दा त धेरै सुधार उन्मुख छ, तर फर्स्ट वेभको हाराहारीमा हेर्दाखेरि चाहिँ सोसियल्ली डिस्क्रिमिनेट गर्ने डर, यी डरहरू एज अ फ्रन्टलाइनर्स हामीहरूले फिल गरेकै कुरा हो। तर यो हाम्रो आफ्नो डर भन्दा पनि यो डिजिजमा चाहिँ पेसेन्ट र पेसेन्ट पार्टीलाई पर्ने जुन मेन्टल इलनेस इज भेरी ड्रेडफुल। आजको दिनसम्म पनि जति पेसेन्टहरूको डेथ भएको छ त्यो पेसेन्टको एन्जाइटी लेभल हेर्ने हो भने उनीहरूले चाहिँ यो डिजिजसँग अरू डिजिज लाग्नु र कोभिड लाग्नुमा एन्जाइटी प्लेड भेरी बिग रोल। कोही मान्छेको चाहिँ डिजिजसँगको कोप गर्ने र यो जुन डिजिजसँग फैलिएका हल्लाहरूको लागि चाहिँ उनीहरूले आफ्नो पोजिटिभ भाइब भन्दा पनि नेगेटिभ भाइबले गर्दा डिजिजसँग लड्न सक्ने क्षमता चाहिँ दिनानुदिन कम हुने हैन। उहाँहरूले चाहिँ आफ्नो मोटिभेसन नै डाउन गरेको स्थिति छ। त्यो सँगसँगै बिरामीको आफ्नो हुँदाहुँदै पनि बिरामी पूर्वाले पनि बिरामीलाई दिन सक्ने, आफूले रिपिटेडली गएर भिजिट गर्न सक्ने, बिरामीलाई चाहिँ नजिकबाट निहाल्न सक्ने अवस्था छैन। त्यसले गर्दा ऊ छुट्टै नै सोसियल्ली मात्रै नभएर फ्यामिली वाइज पनि डिस्क्रिमिनेट भइराख्नु पर्दाखेरि डिजिज आफैमा सिरियस, त्यसमाथि यो मेन्टल इलनेसले गर्दाखेरि डिफ्रेन्ट फेजेस अफ इलनेसमा चाहिँ एन्जाइटी रिलेटेड सिम्पटम्सले गर्दा डिजिजको प्रोग्रेसन वाइज डिजिजको क्युरेबल ड्युरेसन सर्टेन पिरियडसम्म हुनु पर्थ्यो भने डिजिज क्युरेसन पिरियड चाहिँ लम्बिने, बिरामीको हस्पिटल स्टे लम्बिने, बिरामीलाई चाहिँ पोस्ट कोभिड पनि एन्जाइटी रिलेटेड, स्ट्रेस रिलेटेड, पोस्ट पिटिएसडी रिलेटेड सिम्पटम्सहरू देखिने गरेको छ अहिलेको यो पोस्ट कोभिडमा पनि। सो कोभिड र अहिले एन्जाइटी चाहिँ साइड बाई साइड, कोभिडले मानिसमा सिम्पटम्स नदेखिए पनि एन्जाइटी रिलेटेड सिम्पटम्स चाहिँ नर्मल माइल्ड केसेसहरूमा पनि देखिँदै गएको छ। सो यो सिम्पटम्सलाई हामीले त्यति भ्यालु गरिराखेको हुँदैन। हामीले चाहिँ बिरामीलाई चाहिँ बिरामीको फिजिकल इलनेसलाई मात्रै ट्रिट गरिरहेको हुन्छौँ। हामी मेन्टल इलनेस ट्रिट गर्न अझै पनि धेरै नै पछि छौँ। बिरामीको मेन्टल इलनेसलाई हामीले इम्पोर्टेन्स नदिएको अवस्था छ र यो मेन्टल इलनेस र फिजिकल इलनेसलाई सँगसँगैमा ट्रिट गर्न सक्यो भने मात्रै बिरामीको क्योर हुने चान्स र पछि पोस्ट कोभिड कम्प्लिकेसनहरू पनि कम हुने देखिन्छ। हस्, थ्याङ्क यू प्रकाशजी। तपाईँले भन्नुभएको जसरी हामी फिजिकल हेल्थलाई मोर इम्पोर्टेन्स दिएर अहिले केयर भइरहेको छ, त्यति नै मेन्टल हेल्थलाई चाहिँ त्यति इम्पोर्टेन्स नदिएको हो कि जस्तो पनि देखिन्छ। सो यो विषयमा कृपाजीको चाहिँ के छ एक्सपिरियन्स एज अ काउन्सलर, साइकोलोजिस्ट? तपाईँले धेरै लामो समयदेखि मेन्टल हेल्थमा काम गर्दै आइरहनु भएको छ। सो तपाईँले यो कोभिडको टाइममा चाहिँ मेन्टल हेल्थको स्ट्याटस नेपालमा कस्तो देखिरहनु भएको छ? कस्तो खालको सिम्पटम्सहरू चाहिँ तपाईँले अब यो कोभिडको टाइममा र कोभिड भइसकेपछि कस्तो खालको सिम्पटम्स, साइन्स एन्ड सिम्पटम्सहरू तपाईँले देखिरहनु भएको छ, यसको बारेमा थोरै सेयर गरिदिनु न। थ्याङ्क यू कविताजी। म प्रकाशजीको सम्पूर्ण कुरामा सहमत छु र अलिकति ब्याकग्राउन्ड पनि भन्न चाहेँ। नेपालमा मेन्टल हेल्थ चाहिँ पहिलेदेखि एकदमै वान अफ द मोस्ट स्टिग्मेटाइज टपिक अथवा इस्यु भनेर मानिन्छ कि। अनि नेसनल मेन्टल हेल्थ सर्वे 2020मा एउटा डेटा आउँदाखेरि पनि अराउन्ड 10% अफ द पपुलेसनको चाहिँ नेपालमा मेन्टल हेल्थ इस्यु लाइफ टाइममा हुन सक्ने चान्सेस भनेर क्लियरली त्यहाँ देखाएको छ। त्यसमा पनि एडल्ट र चाहिँ एडोलेसेन्स भिन्न भिन्नै फ्याक्टसिट छ। त्यो फ्याक्टसिट हामीले गएर एनएचआरसीबाट हेर्न सक्छौँ। त्यसले नै देखाउँदाखेरि मैले फ्याक्टसिट हेरिराख्दाखेरि पनि प्रिभेलेन्स अफ करेन्ट मेन्टल डिसअर्डर
चाहिँ सबैभन्दा धेरै बागमती प्रोभिन्समा छ र सबैभन्दा धेरै 40 to 49 इयर्स ओल्डको पपुलेसनमा छ र फिमेलमा सबैभन्दा धेरै प्रिभलेन्स छ करेन्टली। अनि त्यसपछि लाइफ टाइममा हुन सक्नेमा पनि अगेन प्रोभिन्स 1 मा सबैभन्दा धेरै छ, अगेन सेम एज 40 to 49 मा सबैभन्दा धेरै लाइफ टाइममा प्रिभलेन्स हुने चान्सेस देखाएको छ र मेलमा चाहिँ लाइफ टाइम डिसअर्डर बढी छ भन्ने देखाएको छ। अब त्यो कुरालाई चाहिँ एको यो बेलाको अब कन्डिसनले पनि गर्छ। जस्तै WHO ले एउटा रिपोर्ट निकालेको थियो, प्रिलिमिनरी भन्न चाहन्छु किनभने हामी अहिले पनि पेन्डेमिकमा छौँ, त्यही भएर त्यो सम्पूर्ण रूपमा त्यो तथ्याङ्क त्यो डेटा त आइसकेको छैन। तर पनि यो त नर्मल सिचुएसन होइन नि त। अघि प्रकाशजीले भने जस्तै हामीले कहिले फेसै गरेका थिएनौँ र कहिले त्यसलाई प्रिपेयर्डै भएको थिएनौँ। सो त्यही भएर यो सिचुएसनले ल्याउँदाखेरि यसले झनै धेरै गाह्रो बनाएको छ। अब त्यो भयो पुरानो स्टेटस र मेरो क्लिनिकल एक्सपिरियन्सले अथवा मैले पढ्दाखेरि पाएको त्यो रिपोर्टहरू हेर्दाखेरि चाहिँ मेन्टल हेल्थको सिचुएसन बिग्रेको चाहिँ छ। हामीले दिनानुदिन सुइसाइड रेट पनि बढेको छ भनेर डेटामै देखाएको डेटा नै हामीले पढिरहेका छौँ। पहिला पनि नेपाल सुइसाइडमा 7th 8th भनेर आउँथ्यो भने अहिले त झनै धेरै सुइसाइड अराउन्ड 20 to 23% बढ्यो भनेर देखाएका छौँ। अब सुइसाइड भनेको त मेन्टल इलनेस अथवा मेन्टल हेल्थ इस्युको सबैभन्दा अन्तिम एउटा कुरा भयो नि, भनेपछि मेन्टल हेल्थ इस्यु छ, बढेको छ। अब मेरो एक्सपिरियन्स कविताजीले सोधिराख्दा कस्तो रह्यो त भनेर भन्दा मैले चाहिँ बढी इस्यु भनेको जस्तै अनसर्टेन्टीको एकदम पाएँ। अब के होला, हुन्छ नि कहिले सकिन्छ यो, अथवा मलाई जस्तै मानव अनसर्टेन्टी एकाडेमिक्समा कति साथीहरूले चाहिँ अब डिसअर्डरसम्म नगइकन अगाडि नै इस्यु मेन्टल वेलबिङ घटेको पनि पाएँ कि। जस्तै मानव कतिजनाको एकाडेमिक इयर नै लस भइरहेको थियो, सो पढाइ के हुने भन्ने कुरा। त्यसपछि सँगसँगै चाहिँ एङ्जाइटीको इस्युज, डिसअर्डर नभनौँ, डिसअर्डर भन्दा अगाडि नै एङ्जाइटी, जस्तै मानव सबैजना साथीहरू कस्तो प्रोडक्टिभ भइरहेको छन्, म किन भइरहेको छैन। अर्को मैले एकदमै धेरै देखेको भनेको चाहिँ जस्तै मानव स्लिपलेसनेस। जस्तै जब हामी कोभिडमा अथवा जब हामी एकदम एक्सट्रिम लकडाउनमा थियौँ, हामीसँग गर्ने भनेको कुराहरू जस्तै हामी सोसियल मिडियामा बढी थियौँ अथवा हामीले ग्याजेट बढी चलाएका थियौँ। सो हाम्रो होल प्याटर्नै बिग्रेको थियो कि, त्यसले गर्दा स्लिपलेसनेस एकदमै धेरै हुने, त्यसले गर्दा अब विभिन्न अरू फिजिकल साइकोलोजिकल इस्यु त आइहाल्छ। अर्को भनेको मैले देखेको भनेको फाइनेन्सियल लसले गर्दाखेरि पनि मेन्टल हेल्थ इस्यु भएको पनि, जुन चाहिँ कोभिडको बेलामा कोभिडको सिचुएसनले इन्ड्युस गराएको मेन्टल हेल्थ इस्यु। जस्तै मानव अगेन यो अनसर्टेन्टीमा नि पर्छ, तर अगेन बिजनेस त हामीले डामाडोल भएको देख्यौँ नि, अथवा हुन्छ नि धेरैजनाले लस भएको देख्यौँ, त्यसले पनि इस्यु बढाएको, त्यसले इभन सुइसाइड समेत गरेको भने हामीले रिपोर्टमा पनि देखेका थियौँ। र अर्को मैले एकदमै धेरै फिल गरेको र मैले एज अ सेसन लिँदाखेरि पनि रियलाइज गरेको भनेको चाहिँ रिलेसनसिप सम्बन्धमा इस्यु आएर पनि इस्युजहरू, जस्तै हामीलाई केसेस चाहिँ आएको थियो। जस्तै अब फ्यामिलीमा एकै ठाउँमा बस्नु पर्यो, अब धेरै अब हामी त यसरी कहिले पनि एउटै घरमा 24/7 त बसेका थिएनौँ हो, त्यसले गर्दाखेरि खटपट हुन्छ। अब त्यसले गर्दा कहिले टक्सिक रिलेसनसिप पनि हुनसक्छ, र त्यो एडजस्ट गर्न गाह्रो भएको कारणले पनि मेन्टल हेल्थ इस्यु चाहिँ बढेको देखि। अब अगेन मैले फेरि पनि भन्न चाहिँ अलिकति जोड्न चाहेको, यसले मेन्टल हेल्थ इलनेस कति पर्सेन्टेजले बढेको छ भन्दा वी आर एट टु फाइन्ड आउट। त्यो डेटा अझै आउन बाँकी छ, किनभने हामी पेन्डेमिकमै छौँ। तर मेरो आङ्कलन र हामी सबैजना एज अ प्रोफेसनल हामीले काम गर्ने दौरानमा चाहिँ मेन्टल हेल्थ इस्यु बढेको छ। र सायद हामीले यो कुरा चाहिँ हामी सबैजनाले पनि भन्न सक्छौँ। पहिला हामी हुन्छ नि सानो कुरा, पहिला इट वाज भेरी नर्मल फर अस, हामीलाई गाह्रो भयो भने पनि साथीसँग कफी खान जान्थ्यौँ होला अथवा बाहिर जान्थ्यौँ होइन। तर एक ठाउँमा बसिसकेपछि त हाम्रो नर्मालिटी नै डिस्टर्ब भयो नि त हो। त्यसले गर्दाखेरि हामीलाई अलिकति बढी इरिटेट हुने, अलिकति एङ्गर इस्युज आएको अथवा अलिकति अनसर्टेन फिल भएको हो, त्यो गरेर हाम्रो वेलबिङ चाहिँ घटेको चाहिँ छ। र मेन्टल डिसअर्डर जो चाहिँ हुन्छ नि मेन्टल इलनेसतिर अलिकति बढेको छ। अब यो होल एउटा सिनारियो भयो। अर्को सिनारियो चाहिँ कविताजी के पनि मैले जोड्न चाहेँ भने, जो अलरेडी भल्नरेबल हुनुहुन्छ नि, जस्तै अलरेडी डिप्रेसन भएको अथवा अलरेडी एङ्जाइटी भएको अथवा अलरेडी सुइसाइडल आइडिएसन भएको, उहाँहरूलाई झनै धेरै गाह्रो भएको पनि देखेँ। यो झनै धेरै गाह्रो भएको पनि किनभने अलरेडी भल्नरेबल, अनि उहाँहरूले मेबी सो मेनी टाइम्स मेडिकेसन पनि, अब धेरै लम्बियो लकडाउन अनि मेडिकेसन कहाँबाट लिने, कसरी लिने हो, त्यो पनि एउटा सिचुएसन थियो। त्यही भएर अलरेडी भल्नरेबल पपुलेसनलाई चाहिँ अलि धेरै नै गाह्रो भएको र त्यो इलनेसको त्यो स्पेक्ट्रममा अझै धेरै उहाँहरू चाहिँ वर्सनिङतिर अझै धेरै बढी गएको चाहिँ मेरो एक्सपिरियन्स रह्यो।
हस् थ्याङ्क यू कृपाजी। तपाईँले भन्नुभएको जस्तै अब फाइनेन्सियल लस अनि यो रिलेसनसिपको कुरामा चाहिँ अब हामीले कति धेरै आर्टिकलहरू पनि पब्लिस भएको, अब फाइनेन्सियल लसले गर्दाखेरि सुसाइडसम्म गर्न पुगेको, अब त्यो रिलेसनसिप अब यो टाइममा नै रिलेसनसिप पनि धेरैजनाको बिग्रेको हामीले आर्टिकलहरू पनि देखिरहेको छौँ होइन। सो थ्याङ्क यू सो मच हजुरको यो सेयरिङको लागि। र म अब विवेकजी तर्फ जान चाहन्छु। विवेकजी, हजुरको चाहिँ यो टपिकमा यो विषयमा चाहिँ के छ एक्सपिरियन्स? अब हजुरलाई एज अ अब कोभिड पनि हजुरलाई कोभिड पनि भयो होइन, त्यसपछि हस्पिटलाइज पनि हुनुभयो अनि हस्पिटलमा बस्दाखेरिको तपाईँको अब डक्टर अब त्यहाँको स्टाफहरूले फ्रन्टलाइन वर्करहरूले गर्ने बिहेभियर, अब कतिजनाले चाहिँ हस्पिटलमा त्यति राम्रो रेस्पोन्स भएन, त्यति राम्रो ट्रिट भएन भनेर न्युजहरूमा सोसियल मिडियाहरूमा कति आइरहेको बेलामा चाहिँ तपाईँ आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? अनि तपाईँले चाहिँ अब एज अ अहिले कोभिडबाट निको भएर निको पनि भइसक्नु भएको छ होइन, र अहिलेको यो अवस्थामा चाहिँ कसरी आफ्नो स्ट्रेसलाई कसरी म्यानेज गरिरहनु भएको छ? स्ट्रेस लेभल छ कि छैन? छ भने कसरी म्यानेज गरिरहनु भएको छ? अलिकति आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु न। ओके हजुर, धन्यवाद धेरै धेरै प्रश्नको लागि। सो म चाहिँ लकिली भनौँ कि अनलकिली भनौँ, कोभिड-19 को ठ्याक्कै शिकार भएको भनेको जब यो सेकेन्ड अहिलेको रिसेन्ट लकडाउन इम्पोज गरिरहेको थियो गभर्मेन्टले। वैशाख 6 गते फर्स्टमा मेरो फ्यामिलीको, मेरो ड्याड र मेरो दिजूलाई कोरोना पोजिटिभ देखियो होइन। सो बिङ द ओन्ली पर्सन, मेरो मम वाज अल्सो नट फिलिङ वेल, तर टेस्ट गरिसकेको थिएन। सो आई वाज रिस्पोन्सिबल टु लुक आफ्टर द फ्यामिली। सो उहाँहरूलाई हेर्दा हेर्दै 6-7 दिन 7-8 दिन जस्तो पछि मलाई वैशाख 6 गते, वैशाख 14 गते हजुर, सो 14 गते मलाई पनि पोजिटिभ देखियो। अनि जब वेन आई वाज फलिङ सिक कस्तो थियो भन्दाखेरि कोभिडको स्टेटस चाहिँ लकडाउन पनि ठ्याक्कै भइरहेको, एकदमै ऱ्यापिडली केसेसहरू बढिरहेको। अनि यो सबै देखिराख्दा प्लस सोसियल मिडियामा अब हामी एज अ यङ युथ भनौँ न, वी आर टु मच अक्युपाइड विथ सोसियल मिडिया। जहिले पनि ग्याजेट्सहरू, बिट इन्टरनेट, फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट, लाइक वेयर एभर वी युज टु सर्फ, सबैतिर कोभिडसँग रिलेटेड न्युजहरू। प्लस अब म आफै सोसियल वर्कको स्टुडेन्ट भइसकेका कारणले पनि वर्ल्ड अफेयर्सहरू, अहिलेको प्रेजेन्ट पेन्डेमिकको स्टेट के कस्तो छ भनेर क्युरियोसिटी भित्रबाट जाग्थ्यो। सो आई युज टु बी इन्भल्भ इन लट अफ रिसर्च। अनि सो एकछिन अगाडिसम्म अरूलाई यस्तो भइरहेको, अरूको सिम्टम्सहरू यस्तो रहेछ, त्यो सबै बुझिराख्दाखेरि नाउ आई वाज डायग्नोज, आई वाज लाइक टेस्टेड पोजिटिभ। अनि त्यो भएर सक्दाखेरि अलिकति कोपिङ मेकानिजमको अघि जुन कुरा भइरहेको थियो, सो आफैले फर्स्टमा वी ट्राई टु फिल गुड अबाउट आवर सेल्फ रहेछ होइन। तर मेरो केसमा के भयो भन्दा आई ह्याड 103 फिभर फर 7-8 डेज कि। सो 7-8 दिनसम्म आफ्नो बडी यस्तो तात्ने, यस्तो गाह्रो भइरहेको हुन्छ। लङ टाइम फिभर आइसकेपछि यु फिल भेरी लेथार्जिक, भेरी मच एनर्जी लेस। अनि त्यो एक भइहाल्यो। अर्को भनेको कसरी हाम्रो चाहिँ त्यो सबैतिर सुनेको भने तातोपानी खानुपर्ने, यो गर्नुपर्ने, एभ्रिथिङ लाइक अभोइड कोल्ड स्टफ, एभ्रिथिङ यु इट, बिट लाइक सुप, खसीको खुट्टाको झोल वा पानी नै होस्, सबै तातो खाइराख्दाखेरि मुखको टेस्ट नै टेस्टलेस भएको होइन, तर बिकज अफ टु मच हट फुड त्यो मुखको टेस्ट पनि गएको छ, लस अफ एपिटाइट पनि त्यो भइरहेको। आई लस्ट अलमोस्ट, म 15 डेजमा आई लस्ट लाइक 3 kgs अफ वेट। अनि खाना पनि खाइरहेको थिएँ। सबैजनाले एउटा कुरा चाहिँ के भन्दाखेरि मेरो केसमा आई ह्याड a lot of people who used to call me like on a daily basis, be it my family, near family, close family, my friends, my colleagues, सबैजना मान्छेहरूले टाइम टु टाइम फलो अप गरिराख्नु भएको थियो। सो अलिकति ओभरवेल्म पनि भइदियो रहेछ। एक फियर, एउटा डर छँदैछ, आफू बिरामी भइरहेको छु, एकदमै गलिरहेको छु, एकदमै गाह्रो भइरहेछ भनेर। तर अर्को साइड बाई साइड सबैजनाको अटेन्सन, सबैजनाकोबाट केयर, कन्सर्न, त्यो सबै देखिसकेपछि चाहिँ अलिकति पोजिटिभ हुने त्यो मोटिभेसन चाहिँ भित्रबाट आउँदो रहेछ, इन्ट्रेन्सिक मोटिभेसन त्यसरी नै जाग्दो रहेछ। अनि म लकिली आई ओन्ली ह्याड टु स्टे इन द हस्पिटल। म एक दिन मात्रै बस्नु परेको थिएँ मेरो केसमा चाहिँ। तर आफ्टर आई डायग्नोस्ड कोभिड नेगेटिभ आफ्टर 16 डेज होइन, ठ्याक्कै मेरो एकजना क्लोज रिलेटिभ, उहाँहरूको चाहिँ त्यही कोभिडले नै गर्दा कोभिड इन्ड्युस निमोनिया भइसकेछ। सो मभन्दा पछि चाहिँ एकदमै एक्सट्रिम सिचुएसनमा चाहिँ बिकज आई वाज कोभिड नेगेटिभ, सो म र मेरो भाइ चाहिँ मेरो मामा होइसिन्थ्यो। सो उहाँहरूको लागि हेर्नलाई हामी जानु पर्यो। हि वाज एडमिटेड एट धुलिखेल हस्पिटल फर 16 डेज। सो भर्खरै मैले यता हाम्रो डाक्टर साहब पनि धुलिखेल हस्पिटलको हुनुहुन्छ भनेर इन्ट्रोडक्सन दिइराख्दाखेरि चाहिँ मेरो एकैचोटि नोस्टाल्जिया भएर म धुलिखेल हस्पिटलमा 16 डेजको मेरो त्यो बसाइको ठ्याक्कै याद आयो। अनि जुन कुरा गर्नुभएको थियो हाम्रो अघिको सेकेन्ड क्वेसन के थियो भन्दा फ्रन्टलाइन हेल्थ वर्कर्सहरूको कस्तो
when we had to go to from Bhaktapur, we had to go to Dhulikhel because Kathmanduko कुनै पनि हस्पिटलमा no beds were vacant अनि सबैतिर अक्सिजनको पनि shortage भइरहेको यताउति भइरहेको स्टेटमा चाहिँ हामीले बल्ल बल्ल धुलिखेल हस्पिटलमा एउटा बेड पाएको छ भन्ने खबर पाएर we immediately rushed to the hospital. So त्यहाँ गइसकेपछि यस्तो chaotic situation, people were dying like literally. त्यहाँ बाहिरतिर प्याक गरेर मान्छेको बडिजहरु पनि देख्नु पर्यो. सो म आफै पनि भर्खरै कोरोना नेगेटिभ हिजो कोरोना नेगेटिभ भएको छ, त्यो रिजल्ट आएको छ. अर्को दिन म आफै हस्पिटलमा देखेर त्यस्तो मान्छेहरुको डेथहरु अनि एकदमै एक्सट्रिम कन्डिसनमा मान्छेहरु बिरामी देख्नु पर्यो इन द 16 days अफ माई स्टे एट धुलिखेल हस्पिटल बिकज हामी त्यही नै बस्नु परेको थियो है. यस्तो केओटिक बट एउटा कुरा चाहिँ मेरो भित्रबाट frontline workers to the doctors, to the nurses, I kind of developed a inner sense of respect because it's too packed hospital, it's too garo sa त्या patient like limited doctors hununcha patient haru ekdamai धेरै patient matra हैन त्या patient को caregivers haru पनि जो वरिपरि बसिराख्नु भएको थियो because they were concerned about their patients, their families, their relatives. So उहाँहरुले पनि डाक्टरहरुलाई कन्टिन्युअसली नाक गरिराख्नु भएको छ. हरेक ठाउँमा गएर उहाँहरुले यस्तो गरिराख्नु भएको छ. यस्तो गर्मीको मौसममा त्यो PCR मा फ्रम टप टु बटम कभर्ड, सो बाथरुम जानको लागि पनि उहाँहरुले यस्तो गाह्रो पर्ने गरे. वी कुड सी दैट. अनि त्यो एउटा डीप रिस्पेक्ट चाहिँ उहाँहरुको लागि आई काइन्ड अफ गेन. अनि प्लस धुलिखेल हस्पिटलमा आई होप सबै हस्पिटलमा यस्तो थियो होला, बट धुलिखेल हस्पिटलमा द डक्टर्स वर प्रिटी very much friendly भनौं न. त्यस्तो प्रेसरमा आफू काम गरिरहेको भए पनि हामीले केही क्वेरीजहरु गर्दाखेरि यस्तो गर्दिनु पर्यो भन्दाखेरि एकदमै फ्रेन्डली तरिकाले हामी HCU मा बसेको थियौं. फ्रेन्डली तरिकाले दिनको 2-3 टाइम उहाँहरुको ड्युटीको टाइम भन्दा बाहिर पनि आएर दे शुड लुक आफ्टर द पेशेन्ट. सो वी आर भेरी थ्याङ्कफुल. हामी 16-17 दिन हस्पिटल बसेर पनि वी वर ह्यापी टु ब्रिङ आवर पेशेन्ट ब्याक टु द हस्पिटल. तर जब हामी बसिरहेको थियौं त्यहाँ 16-17 दिनमा हामीसँगै साइडमा आई वाज काइन्ड अफ ट्रमाटाइज्ड पनि because I had to see a lot of people like who I was talking to. Hamri bed ma hamro room ma pani jo admit bhayer as patient basnu bhako थियो. I had the opportunity to talk to them. अनि यस्तो यस्तो भयो, म पनि यस्तो भएको ठीक हुन्छ भनेर कुरा गर्दै थियौं. जोसँग कुरा गरे the next day that person died. So त्यो एउटा ट्रमाटिक एक्सपिरियन्सहरु एकदमै नजिकबाट आफूले देख्ने अहोभाग्य अब के भन्ने देख्ने त्यो एउटा ट्रमाटिक एक्सपिरियन्स पनि भयो. तर बिसाइड्स अल दोज अहिले पनि अक्सिजनको प्रेभलेन्सीहरु एकदमै त्यो गाह्रो भइरहेको बेलामा जस एकदमै लाइफ चेन्जिङ एक्सपिरियन्स नै भयो. र दो वी हेभ अ लट अफ प्लेसेस फर इम्प्रुभमेन्ट. जस्तो हाम्रो पेशेन्टहरुको अझै पनि केयर कता कता नपुगिरहेको. अनि अर्को एउटा मेन समस्या त्यहाँ अरूको के फेस भइरहेको थियो भन्दाखेरि मेडिकेसन्सहरुको समस्या है. जति पनि पेशेन्टहरु त्यहाँ बसिराख्नु भएको थियो उहाँहरुको लागि चाहिँ कस्तो भन्दा ठ्याक्कै यो भनेर थिएन. अनि सबैजना डक्टर्सहरु पनि आई थिंक कति धेरै मान्छेहरु चाहिँ डक्टर्सहरु हु वर लाइक in the front line working with the COVID patient haru, most of them they were interns haru pani कति धेरै हुनुहुन्थ्यो. सो उहाँहरु पनि अब सिनियर डक्टर्सहरुको लागि कुर्नु पर्ने यस्तो के अप्रुभ गर्नको लागि. सो that seemed to be a problem to a lot of patient haru. तर नो बिगी के गर्दाखेरि पनि एकदमै राम्रो भइसक्यो थियो. र अहिले म आफै पनि कोभिड पोजिटिभ भएर अहिलेसम्म बस्दाखेरि एउटा स्ट्रेसहरु र एउटा त्यो अघि PTSD को पनि कुरा भयो, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनेर. नट एक्ज्याक्टली PTSD त्यो हाई लेभलमा, बट अझै पनि म लगायत मेरो फ्यामिलीहरु अहिले हाम्रो कुरा भइराख्दाखेरि हामीले फेस गर्छौं. एउटा नेपालीमा उखान छ नि, अगुल्टोले हानेको बिरालो बिजुली चम्कदा तर्सन्छ भनेर. बिकज द काइन्ड अफ हार्डशिप द्याट वी ह्याड टु गो थ्रु व्हाइल वी वर कोभिड पोजिटिभ. अहिले पनि कहिलेकाहीँ छाती दुख्दाखेरि, अहिले पनि कहिलेकाहीँ अलिकति ज्वरो आइदिँदा जिउ अलिकति ताती राख्दाखेरि ए फेरि कोरोना रिभाइभ पो भयो कि, ए कोरोना फेरि लागेर फेरि अझ गाह्रो हुने कि भनेर त्यो एउटा झसङ भइराख्ने त्यो एउटा चाहिँ अझै पनि हुन्छ. बट अपार्ट फ्रम द्याट, इफ वी आर एबल टु फोकस अन द राइट थिङ, आई डेफिनेटली कोभिड त्यो पछिको स्ट्रेसहरु चाहिँ वी क्यान रिड्युस इन अ लट अफ थिङ्स. मैले मेरो पर्सनली वाट आई एम ट्राइङ टु डु इज आई एम ट्राइङ टु बी इन्भल्भ एज मच एज पोसिबल इन द फिजिकल एक्टिभिटिज. लाइक जिम नै जोइन नगरे पनि आई क्यान डेफिनेटली स्टे ब्याक होम एन्ड वर्कआउट. र अर्को भनेको सोसियल मिडिया नेगेटिभिटीबाट पनि आई एम ट्राइङ टु स्टे किप माई डिस्टेन्स फ्रम सोसियल मिडियाज. नट इन अ वे कि राम्रो कुराहरू मात्रै छ र नराम्रो कुराहरू मात्रै छ भनेर भन्नु मिल्दैन. वी हेभ अ लट अफ pages, we have a lot of posts that are trying to spread COVID सँग related mythहरुलाई debunk गर्न खोजिराख्नु भएको छ. They're trying to spread positivity regarding COVID को factsहरु, statsहरु, यदि लागेमा के गर्ने. So it is always
इन आवर कन्ट्रोल कि हामीले कस्तो कन्टेन्ट्सहरू फलो गर्ने कस्तो कन्टेन्ट फलो नगर्ने भनेर त्यो पनि छ। सो मेन कुरा स्ट्रेस बस्ट गर्नको लागि चाहिँ सोसियल मिडियाबाट म एकदमै फिल्टर गरिरहेको छु। वाट एभर पेजेस वाट एभर पिपल पोस्ट नेगेटिभ थिङ्स आई ट्राई टु म्युट देम अर लाइक किप माई डिस्टेन्स फ्रम देम। सो त्यो एउटा भइहाल्यो getting involved in physical activities. अनि अरु भनेको I am pretty much vocal about all the problems that I face. So मलाई जिउमा के अलिकति गाह्रो भयो कि अप्ठ्यारो परिरहेको छ भनिसकेपछि I talk to the concerned people like doctor हुन सकिन्छ वा आफ्नो फ्रेन्ड्सहरूलाई पनि in a lot of places where we don't have like COVID सँग related medical people हरुको suggestion कति धेरै कुराहरुमा आफुलाई अलिकति ट्रस्ट गर्ने आफ्नो अलिकति मन मिल्ने मान्छेहरुसँग कुराहरु शेयर गरिराख्दाखेरि पनि त्यहीसँग रिलेटेड कति सजेसन्सहरु पनि पाइन सकिन्छ। सो दैट इज अल दैट अप्रोचेस दैट आई एम ट्राइङ टु कीप अहिलेको कोभिड पछिको सिचुएसनमा हजुर। थ्यांक यू कविता। थ्याङ्क यू सो मच विवेक र कङ्ग्रेचुलेसन पनि तपाईले कोभिड जितेर जस यो एनर्जी यो पोजिटिभिटीका साथ अहिले बसिरहनु भएको छ। कङ्ग्रेचुलेसन तपाईलाई। तपाईले भन्नुभएको जस्तै अब कोभिड लागिसकेपछि सबैजनाको डेथ नै हुन्छ भन्ने छैन। अब निको भएर पनि कतिजना घर फर्किनु भएको छ हैन। सो तपाईले भन्नुभएको एउटा कुरा चाहिँ एकदमै त्यो चित्त बुझ्यो कि त्यो ट्रस्ट वर्दी पिपलहरुसँग जब हामी नजिक बस्छौं आफ्नो कुराहरु शेयर गर्छौं त्यसपछि चाहिँ कति रोगहरु कति कुराहरु चाहिँ आफै निको हुँदै जान्छ भन्ने कुरा चाहिँ एकदमै त्यो मेन्टल हेल्थमा यो कुरा चाहिँ जहिले पनि भनि नै रहनु भएको हुन्छ हैन। सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो मलाई। र म फेरि ब्याक डाक्टर प्रकाशलाई नै सोध्न चाहे हैन। विवेकजीले पनि भन्नुभयो उहाँको एक्सपिरियन्स धुलिखेल हस्पिटलमा नै बस्नु भएको रहेछ र डाक्टरहरुको ले गर्नु भएको त्यो हार्ड वर्कलाई उहाँले एप्रिसिएट पनि गर्नुभयो। मैले तपाईको 1-2 दिन अगाडि मात्र पनि सेतो पार्टीमा तपाईको एक्सपिरियन्स पनि मैले आर्टिकल एउटा पढेको थिएँ हैन। सो तपाईहरुले लगभग त्यो आफ्नो ड्युटी टाइम भन्दा पनि ओभर टाइम काम गर्ने त्यसपछि अब त्यो ड्रेसमा हैन अब यस्तो गर्मीको टाइममा कति घण्टासम्म त्यही लुगा लगाएर बस्दाखेरिको अवस्था हैन त्यो कुराहरु सबै त्यो आर्टिकलमा मैले देखेको थिएँ। सो अब यो तपाईलाई एज अ डक्टर हैन अब यो कोभिडले चाहिँ हैन मोर इम्प्याक्ट चाहिँ कुन वर्गको व्यक्तिहरुलाई अब गर्दो रहेछ। हस्पिटलमा आउने व्यक्तिहरु पनि कुन उसको आउनु भएको थियो हैन। अनि तपाईहरुले चाहिँ भन्नाले यसले चाहिँ मोर इफेक्ट चाहिँ कसलाई धेरै गरिरहेको छ र अब यो हेल्थ वाइज पनि हुन सक्छ फाइनान्शियली पनि हुन सक्छ अरु हिसाबले पनि मेन्टली पनि कुन वर्गको व्यक्तिहरु चाहिँ मोर इम्प्याक्ट परेको छ त यो कोभिडले तपाईको आफ्नो एक्सपिरियन्स अनुसार के देख्नु भएको छ? यो कोभिड सेकेन्ड वेभमा चाहिँ अब फर्स्ट वेभमा चाहिँ हाम्रो के रह्यो भन्दाखेरि चाहिँ जोसँग रोगसँग लड्ने क्षमता कम छ जोसँग दीर्घकालीन रोगहरू छ उहाँहरूलाई चाहिँ समात्ने त्यो रोगले चाहिँ अलिकति गाल्ने त्यो रोगबाट चाहिँ अलि लामो समय अस्पताल बस्नुपर्ने वर्गहरूमा पर्नुहुन्थ्यो। तर हाम्रो यो दोस्रो वेभमा चाहिँ हामीले चाहिँ बिरामीहरू चाहिँ धेरै जसो बिरामी 40 देखि 60 को हाराहारीको बिरामीहरू लाई गाह्रो भएको र उहाँहरूलाई भर्ना गर्नु परेको अवस्था थियो। त्यो 40 देखि 60 को भर्ना गरेको क्रममा पनि बिरामी दीर्घकालीन रोग भएको बिरामीहरू एकदमै कम हुनुहुन्थ्यो। उहाँहरूमा चाहिँ कोभिड लाग्नुभन्दा अगाडि त्यस्तो कुनै पनि दीर्घकालीन रोग थिएन। तर इन्ट्रेस्टिङली आजको डिस्कसन अनुसार यही टपिक अनुसार नै हाम्रो बिरामीमा चाहिँ एन्जाइटी डिसअर्डर अब हामीले त्यो प्रिलिमिनरी डाटा निकाल्दै पनि छौँ। एन्जाइटी रिलेटेड सिम्पटम्स भएको बिरामी हामीसँग जति मोर्टालिटी भएको छ त्यसको 10 to 15% पेसेन्टहरूले केही न केही मेडिसिन खाइराख्नु भएको थियो मेन्टल हेल्थको लागि। उहाँहरूको चाहिँ साइडमै त्यति नै डिजिज सिभियर भएको बिरामी र उहाँ चाहिँ मेन्टल इलनेस भएको बिरामीलाई कम्पेयर गर्ने हो भने चाहिँ साइडको बिरामी रिकभर हुने रेट र उहाँको रिकभर हुने रेटमा एकदमै धेरै भास्ट डिफरेन्स। साइडको बिरामीमा चाहिँ जुन रोगसँग जति डर छ त्यो अर्को बिरामीसँग त्यसको भन्दा उहाँसँग त्यो एन्जाइटी रिलेटेड सिम्पटम्स भएको बिरामीलाई डबल छ। उहाँले चाहिँ श्वास प्रश्वासको समस्या यो फेजमा त हामीले सामान्य अक्सिजन नचाहिने बिरामीहरू त खासै भर्ना पनि गरेनौँ, हामीसँग बेड पनि थिएन। तर जति अक्सिजन चाहिने बिरामीमा पनि भर्ना गरियो त्यसमा पनि एन्जाइटी रिलेटेड सिम्पटम्स भएको बिरामीको चाहिँ प्रोग्नोसिस त्यति राम्रो देखिएन। आज बिहान सपोज उहाँलाई अक्सिजन हामीले
10 लिटरमा राखेछौँ, साइडको बिरामीलाई 10 लिटरमा राखेछौँ भने साइडको बिरामीलाई काउन्सिलिङ गर्दा उहाँले गर्ने श्वास प्रश्वासको तरिका र एन्जाइटी रिलेटेडको पेसेन्टको श्वास प्रश्वासको तरिकामा एकदमै धेरै फरक पाइन्थ्यो। उहाँ एन्जाइटी रिलेटेड सिम्पटम्स भएको पेसेन्टले चाहिँ आफ्नो डिजिजबाट चाहिँ म उम्किन्छु, यो डिजिजलाई म जित्छु भन्ने चाहिँ उहाँको मनमा रहन्न थियो। उहाँहरूले चाहिँ डिजिज लागिसकेपछि अब मेरो लाइफ सकियो, म यहाँभन्दा माथि जाँदिनँ जस्तो फिल आउँथ्यो। तैपनि हामीले कतिचोटि त हामीले साइकियाट्रीको डाक्टरहरूलाई लगेर पनि काउन्सिलिङ गरायौँ। त्यो गराउँदै पनि एन्जाइटी रिलेटेड सिम्पटम्स भएको पेसेन्टलाई चाहिँ हामीले धेरै नै गुमाउनु परेको छ। गुमाउनु पर्ने कारण यसै नै हामीसँग रेस्पिरेटरी प्याटर्न बिग्रेको छ कोभिडले गर्दा। अर्को बिरामी एन्सियस भयो भने हामी हाइपर भेन्टिलेसन भन्छौँ, अक्सिजनेसन जति हुनुपर्ने त्यति हुन पाउँदैन। यति चाँडो सास फेरिदिनुहुन्छ कि उहाँको त्यो एन्जाइटी रिलेटेड सिम्पटम्सले गर्दा हामीले दिएको अक्सिजन पनि उहाँको बडीले खपत गर्न पाउँदैन थियो। त्यसले गर्दा त्यो रिलेटेड सिम्पटम्स भएको बिरामीलाई चाहिँ यो डिजिजले झन् च्यापेको अवस्था थियो। अनि अर्को यो एन्जाइटी रिलेटेड बाहेक पनि अरू बिरामी भनेको चाहिँ जसलाई चाहिँ अलिकति फ्यामिलीमा एज अ सिङ्गल अर्नरको रूपमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ डिजिज लाग्यो भने उहाँसँग पनि अब उहाँले चाहिँ साइडको बिरामी डिटोरेट भएको देख्दा या चाहिँ अरू बिरामी एक्सपायर भएको देख्दाखेरि चाहिँ उहाँको पनि डिजिजको कारणले गर्दा कथम कदाचित केही नराम्रो भयो भने मेरो फ्यामिली मेम्बरलाई झन् गाह्रो हुन्छ हैन। यो ट्रिटमेन्टले गर्दाखेरि चाहिँ मेरो फ्यामिली मेम्बरले चाहिँ धेरै फाइनेन्सियली लस गरेर झन् अर्को स्टेज थपिनुपर्छ भन्ने यी थट्सहरूले गर्दा पनि उहाँहरूको डिजिज प्रोग्रेसनमा झन् नराम्रो रोल खेलेको पाइएको छ। हेलो प्रकाश जी, तपाईँ बोल्दै हुनुहुन्छ कि के भयो? सुन्ने छैन? हजुर हजुर, अहिले सुन्नुभयो? हजुर त्यही मैले अहिले फोकस गरेको दुईटा कुरा भनेको चाहिँ जुन अहिले गाह्रो बनाएको बिरामी भनेको 40 देखि 60 वर्षको बिरामी र त्यसमा चाहिँ मेन्टल इलनेस भएको बिरामीलाई चाहिँ केही न केही अरू बिरामीको कम्पेरिजनमा चाहिँ उहाँहरूलाई श्वास प्रश्वासमा अझ बढी गाह्रो भएको पाइएको छ। र अर्को भनेको चाहिँ उहाँ कुनै रोग नभएको बिरामीलाई भए पनि उहाँ सिङ्गल अनरको रूपमा घरमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ कोभिडले च्यापेको छ भने उहाँले चाहिँ उहाँको माइन्डमा खेल्ने कुराहरू भनेको चाहिँ यो डिजिजले मलाई गाह्रो भयो भने मेरो फ्यामिली कता जान्छ, अर्को भनेको मैले बिरामी मेरो यो लेभलको डिजिजले गर्दा खर्च हुने फाइनेन्सियल बर्डनले गर्दा मेरो फ्यामिलीलाई अझ गाह्रो पर्छ कि भन्ने नेगेटिभ थट्सहरूले चाहिँ उहाँहरूको डिजिजलाई झन् ट्रिट गर्नलाई गाह्रो हुने कन्डिसन छ। हजुर हस्, थ्याङ्क यू प्रकाशी। यो तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम नयाँ लाग्यो मलाई चाहिँ। अब यो कुराहरू त्यति धेरै बाहिर पनि आइरहेको हुँदैन। अब हामीले पनि यसो हेर्दाखेरि चाहिँ हेर्दाखेरि हट्टाकट्टा नै जस्तो थियो। कस्तो अब डेथ भयो कोभिडले भनेर हामी त्यसरी बुझिरहेको हुन्छौँ। अब तपाईँले अघि भन्नुभएको जस्तै अब एन्जाइटी लेभल जसको अलिकति हाई छ उहाँहरूलाई चाहिँ अझ धेरै रिस्क हुन्छ भन्ने कुराहरू गर्नुभयो। यो चाहिँ मेरो लागि एकदम नयाँ कुरा भयो होइन। हामीले अब जस्तै नर्मल एन्सियस पेसेन्ट पनि त बिरामी पेसेन्टको मुटुको चाल अलिकति बढी हुने, श्वास प्रश्वासको रेट बढी हुने नर्मल प्रोसेसमा त बडीले कोप अप गर्छ। तर तपाईँ चाहिँ अब हामीले अक्सिजन मास्क भन्छौँ, अक्सिजन मास्कबाट या अरू कुनै मेसिनबाट जोड्नु भयो भने पनि बिरामीले चाहिँ त्यो लेभलको अक्सिजन शरीरमा पुर्याउनलाई सिन्क्रोनाइजेसन भन्छौँ हामीले। बिरामीले राम्रोसँग सास तान्ने र फाल्ने गर्नुपर्छ। तर एन्सियस पेसेन्टले त्यसरी गर्नुहुन्न। त्यो नगरिसकेपछि चाहिँ इफेक्टिभ अक्सिजन डेलिभरी जति हुनुपर्ने पेसेन्टले त्यति अक्सिजन पाउन सक्दैन। यो चिजले अब हामीले हाम्रो कोभिडको सेकेन्ड वेभमा हामीले देख्ने भनेको अक्सिजनेसनमा प्रब्लम, मेन पेसेन्ट अक्सिजन नपुगेर नै गुमाउनु परेको छ। अब अक्सिजन नपुगेर गुमाउनु त आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि पेसेन्टले भएको अक्सिजन नराम्रोसँग तान्दिँदा गुमाउनु त झन् नराम्रो पार्ट भयो नि। थ्याङ्क यू सो मच प्रकाशजी यो सेयरिङको लागि। अब कृपाजीतर्फ जान्छु म। अब यो
स्ट्रेसको सिचुएसनमा होइन अब हामीले मोर मेन्टल हेल्थको त कुरा गरिरहेको छौँ, कसरी चाहिँ हामीले अब यो यस्तो खालको स्ट्रेसफुल सिचुएसनलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सक्छौँ, सो यसको लागि चाहिँ कस्तो खालको टिप्सहरू हुनसक्छ, सो जसले गर्दाखेरि चाहिँ हाम्रो दैनिकीमा पनि यसले हेल्प गरोस् होइन। सो कस्तो खालको सजेसन चाहिँ तपाईँ एज अ मेन्टल हेल्थ वर्कर चाहिँ हामीलाई दिन चाहनुहुन्छ? जस्तै कुनै पनि बेलाको स्ट्रेसमा चाहिँ कविताजी हामीले चाहिँ एक्सेप्ट, एक्नोलेज एन्ड एक्सप्रेस भनेर भन्छौँ कि यो जस्तै यो कुरा गऱ्यो भने चाहिँ स्ट्रेस रिलिज हुन्छ भनेर। सो लाइकवाइज कोभिडको सिचुएसनमा पनि हामीलाई एकदम एक्सट्रिम स्ट्रेस भयो भने चाहिँ हामीले एक्सेप्ट गर्नु पऱ्यो कि यो भइरहेको छ, दिस इज द कन्डिसन। अब यसलाई हामीले मलाई मात्र होइन संसारभरि सबैजनालाई यही नै भइरहेको छ नि त, त्यही भएर त्यसलाई नर्मलाइज गर्न चाहिँ त्यसले धेरै हदसम्म चाहिँ सहज गराउँछ। तर एउटा एक्सेप्टेन्स चाहिँ हुनु पऱ्यो र त्यो फ्याक्टलाई एक्नोलेज पनि गर्नु पऱ्यो। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अघि विवेकजीले भनेको कुरामा म एउटा के त्यसमा जोडेर के यसमा स्ट्रेस कसरी घटाउने भन्ने कुरामा जोड्न चाहेँ भने नर्मली यदि म बाहिर गइरहेको छैन, मैले सबै सेफ्टी प्रिकसन मैले लिइरहेको छु, मलाई गर्न सक्ने आफूले गर्न सक्ने सपोर्ट आफूलाई जसरी पनि गरिरहेको छु भने त्यो कुरालाई हामीले एक्सेप्ट गर्यो भने धेरै हदसम्म, त्यो कुरालाई एक्नोलेज गर्यो भने धेरै हदसम्म चाहिँ स्ट्रेस कम हुन्छ कि। मोस्ट अफ द टाइम हामी के हुन्छ भने मैले कतिपय अवस्थामा चाहिँ अनरियलिस्टिक स्ट्रेस पनि गरिरहेको कि जस्तै मानौँ कोभिड लाग्ला अथवा मेबी मलाई गाह्रो होला, तर म एकछिन बसेर पज लिएर मैले रिफ्लेक्ट के गरेँ भने मैले चाहिँ सपोर्ट गरिरहेको छु नि त मलाई, मैले चाहिँ कोभिड लाग्न सक्ने कतिवटा सिचुएसनबाट म बचिरहेको छु अथवा म डे टु डे लाइफमा चाहिँ त्यस्तो सिचुएसन आउन नदिनको लागि मैले काम गरिरहेको छु भने त्यसलाई चाहिँ एक्नोलेज पनि गर्नु पर्यो। त्यो भयो भने पनि धेरै हदसम्म चाहिँ स्ट्रेस रिलिज हुन्छ। अर्को चाहिँ तपाईँलाई केही भइरहेको छ भने एक्सप्रेस इट, कुनै पनि स्ट्रेस भइरहेको छ भने एक्सप्रेस इट भनेर भन्छौँ। सो यो त अब हामीलाई स्ट्रेसफुल अवस्थामा गर्न सकिने अब इमिडिएट अब कुराहरू भए। अर्को चाहिँ फिजिकल हेल्थ र साइकोलोजिकल हेल्थ एकदमै इन्टर रिलेटेड हुन्छ कि जस्तै अघि एङ्सियसको भयो भने चाहिँ हामीले हुन्छ नि उसलाई अक्सिजन पनि पुर्याउन सक्दैनौँ भने जस्तै हामीले यदि हाम्रो फिजिकल हेल्थलाई मेन्टेन गऱ्यौँ भने पनि धेरै पय अवस्थामा चाहिँ हाम्रो साइकोलोजिकल हेल्थलाई चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ। त्यही भएर कोभिडमा त अब स्ट्रेसफुल भएर घरमा बस्नु भएको छ, तर सिम्पल यु क्यान डु 15 मिनट्सको वक अथवा एक्सर्साइज अथवा घरमै बसेर पनि त केही गर्न सकिने हुनसक्छ नि त। सो हामीले त्यो गर्न सकिन्छ कि। अर्को सबैजनाको कोपिङ मेकानिजम हुन्छ, सबैजनाको कोपिङ मेकानिजम हुन्छ जसले गर्दा तपाईँलाई अहिलेसम्म स्ट्रेसफुल सिचुएसनबाट सपोर्ट गरिरहेको थियो। त्यो के हो त? त्यो चाहिँ रियलाइज गर्ने कि त्यसलाई एकछिन बसेर रिफ्लेक्ट गर्ने कि। जस्तै फर इक्जाम्पल मलाई सिम्पल एकदमै स्ट्रेस भयो भने म सुत्छु, अनि त्यो आधा घन्टाको नापपछि उठाइले चाहिँ मलाई फ्रेस फिल हुन्छ, अथवा कसैले पकाइदिनुहुन्छ, कसैले कसैसँग बसेर कन्भर्सेसन गर्नु होला। सो त्यो तपाईँको कोपिङ मेकानिजम के हो, जुन चाहिँ हुन्छ नि मेन्टल हेल्थ फर्स्ट एड भनेर हामीले भन्छौँ कि हामी जहिले पनि त्यो मेरो कोपिङ मेकानिजम के हो भन्ने चाहिँ ह्यान्डी प्लास जस्तै हामीलाई थाहा हुनुपर्छ। ह्यान्डी प्लास घरमा राखे जस्तै मेन्टल हेल्थको लागि तपाईँको कोपिङ मेकानिजम चाहिँ तपाईँ अवेर हुनुपर्छ भन्ने कुरा। अर्को चाहिँ अब यस्तो बेलामा पेन्डेमिकको बेलामा कोभिडको सिचुएसनले स्ट्रेस गरिरहेको छ भने मैले धेरै साथीहरूलाई भनिराख्ने कुरा चाहिँ हामी किन स्ट्रेस भइरहेको छ, किन वी आर नट इन नर्मल सिचुएसन। जस्तै पहिला हामी बाहिर जान्थ्यौँ, पढ्थ्यौँ अथवा बाहिर घुलमिल हुन्थ्यो, हामीले त्यो स्ट्रेस रिलिज अथवा स्ट्रेस बस्टर त्यसले काम गर्थ्यो। अहिले छैन, त्यो अवस्था छैन, त्यही भएको कारणले चाहिँ हामीलाई अलि धेरै स्ट्रेस हुन्छ। तर यो त फिजिकल डिस्टेन्स पो हो त। तपाईँले सपोर्ट ग्रुप तपाईँले अवेर हुन सक्नुहुन्छ, को चाहिँ मेरो सपोर्ट ग्रुप हुनसक्छ। यु क्यान ह्याभ हुन्छ नि भर्चुअल च्याट अथवा भर्चुअल गफ जस्तै मानौँ, त्यसरी पनि त तपाईँले यु क्यान फिल सपोर्टेड तपाईँको फ्रेन्ड सर्कलबाट हो, त्यसरी पनि तपाईँले स्ट्रेस रिलिज गर्न सक्नुहुन्छ कि। सो धेरै कुराहरू छन्। अब एउटा इम्पोर्टेन्ट कुरा साइकोलोजिकल पर्सपेक्टिभबाट हामीले चाहिँ जहिले पनि भन्ने भनेको हामीले कसरी सोच्छौँ, त्यसले हामीले कसरी बिहेभ गर्छौँ र कसरी फिल गर्छौँ भन्ने कुरा असर पर्छ कि। त्यो इन्टरकनेक्सन हुन्छ थिङ्किङ, फिलिङ र बिहेभियर। अब हामीले एक्सट्रिमली कन्स्ट्यान्टली चाहिँ थिङ्स आर गोइङ रङ, म चाहिँ एकदमै स्ट्रेसफुल छु, म सबै कुरा नराम्रो भइरहेछ भन्यो भने तपाईँले बिहेभ गर्ने तरिका र तपाईँले फिल गर्ने तरिका पनि त्यस्तै हुन्छ। सो त्यस्तो बेलामा चाहिँ तपाईँले प्याटर्न ब्रेक गरिदिनु भयो। त्यस्तो बेलामा चाहिँ ओके म चाहिँ एकदमै स्ट्रेसफुल सिचुएसन हो, यो बाहिर जान पाएको छैन, मेरो नर्मालिटी एकदमै ह्याम्पर भएको छ, एकाडेमिक इयर लस भएको छ, त्यो आइराख्दाखेरि त्यो थिङ्किङ एकदम एक्सट्रिमली नेगेटिभ थट आइराख्दाखेरि यु क्यान जस्ट पज फर सम टाइम एन्ड तपाईँले पर्सपेक्टिभ नयाँ ल्याउन सक्नुहुन्छ कि। सो अब मेरो मात्र हो त भएको, संसारको नेपालभरिको सबैजनाको एकाडेमिक लस भएको छ। यो अवस्थामा म के गर्न सक्छु त? म मेबी यस्तै भर्चुअल सेसनमा पार्ट लिन सक्छु होला, अथवा मेबी युट्युबबाट केही सिक्न सक्छु होला। सो त्यस्तो पर्सपेक्टिभ ल्यायो भने पनि
त्यो हामीले गर्ने बिहेभियर अथवा हामीले फिल गर्ने फिलिङ चाहिँ चेन्ज हुन्छ कविताजी। अब यसमा अझै एक दुईवटा कुरा थप्दाखेरि चाहिँ अघि साथीले भन्नुभएको थियो जस्तै हामी एकदमै धेरै नेगेटिभ इन्फर्मेसनबाट हामी एकदमै धेरै ओभरवेल्म भयौँ कि। जस्तै एउटा स्ट्राटेजी के हुनसक्छ, अनि त्यो साइकोलोजिकल पनि हो, साइकोलोजीमा नेगेटिभिटी बायस भनेर भन्छ। त्यसमा चाहिँ हामीलाई नेगेटिभ इन्फर्मेसन एट्र्याक्ट गर्छ। जस्तै हामी नै याद गरौँ न, न्युजहरूमा एउटा पोजिटिभ हेडलाइन छ, नेगेटिभ हेडलाइन छ भने हामी नेगेटिभ हेडलाइन क्लिक गर्छौँ नि त। त्यस्तै अब कोभिडले कतिजना मृत्यु भयो, कोभिडले गर्दा के भयो, कोभिडले गर्दा कति बिगार गरेको छ अथवा केसम्म हुनसक्छ भन्ने न्युजहरूबाट अलिकति पर रहेर, अलिकति त्यो सोसियल मिडियाबाट त्यस्तोबाट पर रहेर पोजिटिभ इन्फर्मेसनहरू अथवा मेबी के चाहिँ राम्रो पनि भइरहेको छ भन्ने कुरा हो, त्यस्ता कुराहरू हामीले रियलाइज गर्यो भने पनि धेरै हदसम्म चाहिँ स्ट्रेस रिलिज हुन्छ अथवा स्ट्रेस चाहिँ कम हुन्छ। तर सबैभन्दा इम्पोर्टेन्ट मैले फेरि पनि कन्क्लुड गर्दा चाहिँ जोड्नै चाहेँ, यदि इफ यु आर फिलिङ स्ट्रेसफुल द्याट माइट बी अ नर्मल रियाक्सन, किनभने दिस इज अ हुन्छ नर्मल रियाक्सन टु दिस एबनर्मल सिचुएसन हो। त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहोस्, त्यसलाई एक्नोलेज गर्नुहोस् र देयर क्यान बी सो मेनी स्ट्राटेजिज। अब रिडिङ हुनसक्छ, तपाईँको हबीमा इन्गेजमेन्ट हुनसक्छ, नेगेटिभ न्युजबाट पर रहने हुनसक्छ, फिजिकल हेल्थलाई ध्यान दिने हुनसक्छ, सोसल मिटअप भर्चुअल मिटअप हुनसक्छ, अथवा तपाईँको कोपिङ मेकानिजमले काम गर्न सक्छ। अब देयर आर सो मेनी स्ट्राटेजिज जुन कुरा चाहिँ तपाईँले युज गरेर यु क्यान बी बेटर, तपाईँले आफ्नो मेन्टल हेल्थलाई चाहिँ स्ट्रेसलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। Otherwise, there is always professional. You can always go to professional. थ्याङ्क यू। हजुरले भन्नुभएको जस्तै एक्सप्रेस, एक्नोलेज र एक्सेप्ट, एक्नोलेज र एक्सप्रेस चाहिँ एकदम जे हो त्यसलाई चाहिँ एक्सेप्ट चाहिँ गर्नु नै पर्छ होइन। अब त्यो सिचुएसन आयो भनेर त्यसलाई झन् स्ट्रेस लिन थाल्यो भने झन् स्ट्रेस लेभल झन् बढ्न थाल्छ। सो एक्सेप्ट गर्यो, एक्नोलेज गर्यो र एक्सप्रेस गर्यो। आफूलाई जोसँग कम्फर्टेबल लाग्छ उसैलाई नै त्यही व्यक्तिहरूसँग चाहिँ हामीले एक्सप्रेस पनि गर्न सक्छौँ। र अब धेरैवटा अब यो स्ट्रेस लेभल्ससँग हामीले कोप गर्नको लागि चाहिँ धेरैवटा तरिकाहरू हुनसक्छ। सबैलाई एउटै तरिका अप्लाई नहुन पनि सक्छ। सो मलाई म किताब पढेर रमाउन सक्छु भने कसैलाई मुभी हेरेर रमाइलो लाग्न सक्छ। सो हामीलाई जे कुराहरू गर्दाखेरि रमाइलो लाग्छ त्यही कुराहरू गर्यो भने नै सायद हामीले यो स्ट्रेसलाई चाहिँ कोप गर्न सक्छौँ। सो हाम्रो प्यानलिस्टहरूलाई चाहिँ तपाईँहरूको अडियन्सहरूबाट केही क्वेसनहरू छ भने चाहिँ प्लिज तपाईँहरूले चाहिँ च्याट बक्समा क्वेसनहरू राख्दै गर्नु होला। हामी अन्तिममा तपाईँहरूको प्रश्नको पनि उत्तर लिने प्रयास गर्छौँ। हामीसँग समय हामीले छुट्याएका छौँ। सो तपाईँहरूलाई केही प्रश्न छ भने प्लिज तपाईँहरूले चाहिँ च्याट बक्समा लेखिदिनु होला। म अब फेरि विवेक जीतर्फ नै जान चाहन्छु। विवेकजी हजुर, हेलो हजुर, यस कविताजी भन्नुहोस्। विवेकजी हजुरलाई चाहिँ अब एज तपाईँ सोसल वर्कको विद्यार्थी पनि हुनुहुन्छ होइन। अब यो कोभिडको सिचुएसनमा चाहिँ अब तपाईँले सोसल फिल्डमा पनि कति धेरै काम गरिरहनु भएको थियो। फर्स्ट कोभिडमा त तपाईँ आफै पनि डाइरेक्टली इन्भल्भ भएर अब कतिजनालाई चाहिँ तपाईँले त्यो फुड डिस्ट्रिब्युसन पनि गर्नुभएको थियो होइन। सो अब तपाईँको फर्स्ट कोभिडको फेजमा चाहिँ तपाईँले अब एज अ फ्रन्टलाइन वर्करै तपाईँ इन्भल्भ भएर काम गरिरहनु भएको थियो। अनि त्यति बेला तपाईँ विभिन्न व्यक्तिहरूसँग भेट्नुभयो। सो तपाईँलाई चाहिँ अब यो दुईवटा फेजमा फर्स्ट फेजमा आफू डाइरेक्ट इन्भल्भ भएर काम गरिराख्दाखेरि र सेकेन्ड फेजमा आफू इन्फेक्टेड भएर अब घरमै बस्नु पर्दाखेरिको अवस्थामा चाहिँ तपाईँले के डिफ्रेन्सेस पाउनु भयो र तपाईँले चाहिँ अब एज अ सोसल वर्कर चाहिँ तपाईँले आफ्नो तर्फबाट कसरी कन्ट्रिब्युट गरिरहनु भएको छ र अब यो डाइरेक्टली काम गर्दाखेरि तपाईँले कस्तो खालको व्यक्तिहरू चाहिँ धेरै प्रभावित भएको, कस्तो खालको व्यक्तिहरूलाई चाहिँ कस्तो खालको असरहरू पुगेको तपाईँले देख्नु भएको छ। तपाईँ फिल्डमै गएर काम गर्नुभयो नि त, देख्नुभयो। तपाईँको बेलाको एक्सपिरियन्स र अहिलेको एक्सपिरियन्स सेयर गरिदिनु न। ओके, सो थ्याङ्क यू फर रिमाइन्डिङ द गुड वर्क द्याट वी डिड। त्यो परिवेश चाहिँ ठ्याक्क अहिले मैले बिर्सिसकेको थिएँ है, तपाईँले सम्झाइदिनु भयो। सो फर्स्ट लकडाउनको बेलामा चाहिँ हामीले लगभग 60 दिन जस्तो बाटोमा, भक्तपुर र काठमाडौँको विभिन्न ठाउँमा बाटोमा बसिरहेको मान्छेहरूलाई खाना खानिदिरहेको थियौँ, जो चाहिँ आर्थिक रूपमा अलिकति कमजोर हुनुहुन्थ्यो। स्पेसली जस्तो कालीकोटबाट चाहिँ एउटा ग्रुप अफ मान्छेहरू आउनु भएको रहेछ यता भक्तपुरमा रोड कन्स्ट्रक्सनमा काम गर्नको लागि। अनि बिकज यो लकडाउनले गर्दाखेरि काम बन्द भयो, ठेकेदारले पैसा दिएन। सो उहाँहरू एकदमै अटर समस्यामा हुनुभयो। कालीकोट फर्किनको लागि अब यहाँबाट गाडीको व्यवस्था भइसकेको थिएन। अनि त्यति बेलामा उहाँहरू एउटै कोठामा 22 जना मान्छेहरू एउटा सटरमा, 10 बाई 12 को सटर होला। सो त्यत्रो 120 स्क्वायर फिटमा लगभग 20-22 जना अडल्ट मान्छेहरू त्यसरी बसिराख्नु भएको थियो। सो उहाँहरू भयो। अर्को भनेको नयाँ टिममा चाहिँ मोस्टली
भारी बोकेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरू र यत्रो सानो बच्चाहरू पनि थियो अलमोस्ट मेबी दे नट मोर देन 7-8 years old है सो त्यस्तोमा एकजना दुईजना बहिनी एकजना भाइहरू पनि थियो सो उहाँहरू चाहिँ बाटोमै बसिरहेको थियो होइन अनि उहाँहरूको परिवारहरू पनि सबै बाटोमै स्ट्रिटमै बसिराख्नु भएको थियो भक्तपुरमा अनि बिकज अब केही कामहरू भइरहेको थिएन सो त्यो भइसकेपछि बिहान बेलुकाको छाक टार्नै गाह्रो गर्दा थियो उहाँहरूले पनि हामीले सो त्यस्तो मान्छेहरूले टार्गेट गरेर अनि अरू कति भनेको चाहिँ जस्तो गाउँबाट पनि अब पैसा पठाउन नसकिरहेको यता रुममा कतिजना रेन्टमा बसिराख्नु भएको सो दे कुडन्ट गो ब्याक टु देयर भिलेजेस एन्ड दे कुडन्ट स्टे हियर यताउति गर्नु पर्ने होइन सो त्यो उहाँहरूलाई चाहिँ हामीले एड्रेस गरिरहेको थियौँ अनि फर्स्ट लकडाउनको बेलामा एउटा मैले अब्जर्भ गरेको कुरा चाहिँ के थियो भन्दाखेरि मान्छेहरू एकदमै बेसी कसियस थिए कि जस्तो हामी पनि खाना बाँड्न जाँदाखेरि वी युज्ड टु वेयर लाइक 2 मास्क अनि पिसिआर के फेस सिल्डहरू अनि त्यसपछि पिपी किटहरू सबै लगाएर हामी गइरहेको थियौँ तर त्यति बेलामा रोग चाहिँ त्यति धेरै फैलिसकेका थिएन त्यस्तो धेरै फर्स्ट वेभ भनेर त्यस्तो धेरै कोभिड पेसेन्टहरू बाहिर भइसक्नु भएको थिएन अहिले जस्तो कम्युनिटी लेभलमा स्प्रेड भइसकेका थिएन सो त्यो बेलामा मान्छेहरूमा डर बेसी थियो तर यो सेकेन्ड लकडाउनको केसमा चाहिँ कस्तो भइदियो भन्दाखेरि मान्छेहरूमा डर थियो रोग एकदमै ऱ्यापिडली बढिरहेको थियो तर फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनको बिचमा त्यो ग्यापमा चाहिँ कस्तो नर्मलाइजेसन भइसकेको थियो भन्दाखेरि इभन द पिपल वेयर डाइङ अ लट अफ पिपल वेयर नट टेकिङ प्रिकसन्स अनि सेकेन्ड लकडाउनमा फियर चाहिँ एकदमै कम थियो फर्स्टमा फियर धेरै केसेसहरू कम सेकेन्डमा केसेसहरू एकदमै धेरै फियर चाहिँ कम अलिकति मान्छेले नर्मलाइजेसन जस्तो पनि भइसकेको थियो होइन सो अहिलेको टाइममा नि अर्को के भयो भन्दा सेकेन्ड यो त्यसको टाइममा मान्छेहरू चाहिँ कति धेरै तनावमा अझ बेसी डर चाहिँ किन भयो भन्दाखेरि कति धेरै सिरियस केसेसहरूमा अक्सिजनको सिलिन्डरहरूको सर्टेज भइरहेको कति धेरै इभन हस्पिटल्सहरूले पनि अक्सिजनहरू पाइरहेको थिएन एकदमै हाई कन्जम्सन भएको कारणले जति पनि प्रोडक्सन भइरहेको थियो सो त्यसले सफिसियन्ट भइरहेको थिएन अनि त्यो सबै भइसकेपछि अब काम गर्ने एकदमै वर्किङ लेभलको मान्छेहरूको लागि प्राइमरीली सिधै अब बिहान काम गरेर बेलुका छाक टार्ने मान्छेहरूको लागि त फाइनेन्सियली इकोनोमिकली एकदमै गाह्रो थियो र त्यो बाहेक मिडल क्लास मान्छेहरू हु ह्याड टु सर्भाइभ अन द स्यालेरिज कति धेरै मान्छेहरूले चाहिँ स्यालेरीहरू पनि अफिसले फुल स्यालेरी पे गरिरहेको थिएन कसैको हाफ त कसैको स्यालेरी पनि आइरहेको थिएन वी हेभ कम अक्रस अ लट अफ सच केसेसहरू सो त्यो लेभलको मान्छेहरूलाई पनि गाह्रो त भइहाल्यो कति धेरै बिजनेसेसहरू जस्तो हाम्रो घरमा जो रेन्टमा बसिराख्नु भएको सटरवालाहरू हुनुहुन्थ्यो सो उहाँहरूको भनेको रेन्ट हामीले छोड्ने पुरै कुरा भएन बिकज रेन्टै हाम्रो प्राइमेरी सोर्स अफ त्यो भइहाल्यो त अनि त्यो गरिसक्दाखेरि अलिकति कन्सिडरेसन त्यहाँ थियो तर उहाँहरूको पनि अब बिजनेस नै गरेर खाने हो नि त अनि बिजनेस नभइसकेपछि फाइनेन्सियली उनीहरूको गेन पनि भएन सो हाउ आर दे सपोज टु लाइक पे आवर रेन्ट्स एन्ड लिभ देयर लाइफ अल्सो उहाँहरूको आफ्नो सबैको फ्यामिलीजहरू पनि थियो सो त्यो लेभलको मान्छेले पनि गाह्रो परिरहेको थियो एक्सेप्ट लाइक 3-4वटा सेक्टरहरू हेल्थ सेक्टरमा काम गर्ने मान्छेहरू र मेडिकल लाइनमा सो एकदमै धेरै मान्छेहरूले चाहिँ फाइनेन्सियली एकदमै क्राइसिस भइरहेको थियो र इभन टुडेज डेट कति धेरै मान्छेले क्राइसिस भइरहेको छ लट अफ पिपल ह्याड टु सफर थ्रु देयर लस अफ वर्क सो उहाँहरूको लागि एकदमै गाह्रो पनि भएको थियो र अहिले पनि भइरहेको छ र अझ निकट भविष्यमा पनि एज सोसियल वर्कर मेरो अब्जर्भेसनले मैले चाहिँ के भन्नुपर्छ भन्दा बिकज अहिले पनि त्यो अनसर्टेनिटी चाहिँ अझ इट्स स्टिल पर्सिस्ट अब कहिलेसम्म आजको स्थितिमा पनि कोरोनाको केसेसहरू यति ऱ्यापिडली बढिरहेको छ कि वी आर नट स्योर अबको एक हप्तासम्ममा स्थिति कस्तो हुन्छ लकडाउन हुन्छ हुँदैन लकडाउन भइहाल्यो भने बिजनेसहरू फेरि कसरी सर्भाइभ गर्ने के गर्ने सो त्यो हरेक हिसाबबाट त्यतातिर अझै पनि हामीले एड्रेस गर्न सकेका छैनौँ एज बिजनेसकै मान्छेहरू एज सोसियल वर्कर्स एज गभर्मेन्ट एउटा रिस्पोन्सिबल गभर्मेन्ट भएको कारण हुनुपर्ने हो तर गभर्मेन्टले पनि कति धेरै बिजनेस यो स्मल बिजनेसेसहरूलाई कसरी अब त्यो रिइम्बर्स गर्ने यस्तो कुराहरूमा के फेसिलिटिजहरू प्रोभाइड गर्ने उनीहरूको सस्टेनेन्सको लागि उनीहरूको रन गरेर उनीहरूले प्रफिट जेनेरेट गरेर उनीहरू सबैले गर्नको लागि सो त्यो पनि अझ कति धेरै भइरहेको छैन सो यो सबै केसेसहरूमा अझै पनि एकदम अन्यल भइरहेको कारणले गर्दाखेरि चाहिँ यही मिटिङ अब जो समस्याहरू त्यस्तो थियो भनौँ न यस कविताजी थ्याङ्क यू विवेकजी अब सुरुमा चाहिँ तपाईँको त्यो फर्स्ट कोभिडको टाइममा चाहिँ तपाईँ डाइरेक्टली इन्भल्भ भएर कतिजना मोर चाहिँ अब तपाईँले अघि पनि मेन्सन गर्नुभयो
के अरे कालीकोटबाट माइग्रेट भएर आउनु भएको व्यक्तिहरूलाई नै पनि तपाईँहरूले सहयोग गर्नुभएको कुराहरू गर्नुभयो। सो कोभिडले गर्दाखेरि चाहिँ माइग्रेसनमा पनि कतै न कतै यसले पनि माइग्रेसनलाई पनि यसले गरेको छ कि जस्तो पनि देखिन्छ, किनभने कति मान्छेहरू चाहिँ कोभिडको कारणले गर्दाखेरि अब एक ठाउँबाट अर्को ठाउँमा सरेर जाने, जहाँ अलिकति राम्रो सुविधाहरू छ त्यसरी सरेर जाने पनि हामीले अवस्थाहरू चाहिँ देख्न सक्छौँ। तपाईँको आफ्नो एक्सपिरियन्सबाट पनि त्यो देखियो होइन। सो म फेरि डाक्टर प्रकाशकोमा नै प्रकाशलाई नै सोध्न चाहन्छु, तपाईँ एज अ फ्रन्ट लाइन वर्कर होइन, तपाईँले चाहिँ आफ्नो स्ट्रेसलाई म्यानेज गर्नको लागि चाहिँ तपाईँ आफ्नो लेभलबाट आफूले चाहिँ के गरिरहनु भएको छ र अरू अब तपाईँकै कलिग्सहरू हुनसक्छ, कलिग्सहरूले के गरिरहनु भएको छ आफ्नो स्ट्रेस लेभललाई म्यानेज गर्नको लागि। सो आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु न। धेरै टाइम त तपाईँहरू हस्पिटलमा नै टाइम बिताइराख्नु हुन्छ होइन, सायद आई गेस तपाईँ अहिले पनि हस्पिटलमा नै हुनुहुन्छ होला। सो मोर टाइम हस्पिटलमा नै बिताइराख्दाखेरि अब कोभिड पेसेन्टलाई देख्दाखेरि, अब कोभिड अब आफन्तहरूलाई देख्दाखेरि होइन, अब आफ्नै आँखा अगाडि नै कतिजना बिरामीहरूको अब निको होला भोलि घर जाला भन्ने बिरामीहरूको नै आँखा अगाडि नै डेथ भएको देख्दाखेरि चाहिँ अब एज अ डक्टर तपाईँहरूलाई पनि कति धेरै स्ट्रेस त हुन्छ होला होइन। सो तपाईँहरूले चाहिँ आफूले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ? हामीले चाहिँ अब हामी त एज अ रेजिडेन्ट डक्टर छौँ। सो मेरो लेभलको डक्टर साहबहरू चाहिँ वी आर 24/7 नै हस्पिटलमै हुन्छन् मोस्ट अफ द टाइम। अनि अब हामीले स्ट्रेस फिल नगरेको होइन। कोभिडको जुन यो सेकेन्ड वेभको पिकमा चाहिँ यस्तो सिनारियो क्रिएट भयो कि अब चाहिँ वर्ल्ड नै कोल्याप्स हुन्छ कि क्या हो हैन। अब जति दिनकै आज भित्र छिरेपछि 5-6 जना बिरामीहरू चाहिँ नराम्रो हुने, दिनको एराउन्ड 7 जना जतिको मोर्टालिटी हुने कन्डिसन क्रिएट भइसकेको थियो। त्यो फेजमा चाहिँ अब हामी मोस्ट अफ द टाइम हाम्रो ड्युटी चाहिँ हाम्रो एलोकेटेड ड्युटी भनेको 8 to 10 आवरको हुन्थ्यो। तर पनि हाम्रो मन मान्दैन थियो कि 8 देखि 10 घण्टा ड्युटी सकेर निस्केर खाना खाइसकेपछि पनि त्यो भित्रको दिमागमा चाहिँ त्यही भित्रको इभेन्ट, त्यो पेसेन्ट के भयो होला, त्यो बिरामीले के गर्यो होला, त्यो आमाले के गर्यो, त्यो बुवाले के गर्यो भन्ने दिमाग खेलिरहन्थ्यो। बाहिर निस्के पनि अब हामी रिपिटेडली फोन गरेको गर्थ्यौँ। कति टाइममा त हाम्रो चित्त बुझ्दैन थियो, हामी फेरि छिर्थ्यौँ। र त्यो कोभिड बिल्डिङमा एराउन्ड 100 पेसेन्ट थियो। हामी चाहिँ त्यही पेसेन्टको वरिपरि नै रुममा लिएर बस्थ्यौँ। तर जुन टाइममा घरमा आइसकेपछि चाहिँ या चाहिँ रुममा आइसकेपछि चाहिँ हामीले त्यो देखेको सिनारीहरू फ्ल्यासब्याक आइराख्ने हुन्थ्यो। अब ती चिजहरूबाट चाहिँ अलिकति पनि टाइम पायो भने चाहिँ हामीहरू चाहिँ आफूलाई केही न केहीमा इन्गेज गरि नै रहन्थ्यौँ। आइडल्ली अब हस्पिटलमा चाहिँ त्यतिखेर चाहिँ नर्मल अरू पेसेन्टहरू पनि आउने भयो भने पनि हामी चाहिँ कोभिडकै पेसेन्ट हेर्न मात्रै एलोकेटेड थियौँ। अनि बाँकी टाइममा चाहिँ हामी आफूले आफैलाई अरू काममा पनि इन्गेज गराउँथ्यौँ। जस्तै एउटा पार्ट थियो चाहिँ हाम्रो साइकोथेरापी भन्ने, साइकोथेरापी र साइकेट्रिक काउन्सिलिङको लागि एकजना हस्पिटलले नै एकजना हाम्रो काउन्सिलर व्यवस्था गर्नुभएको थियो। हामी चाहिँ उहाँसँग लगभग 1.5-2 घण्टा नै गफ गरेर जुममै गफ गर्दै उहाँले चाहिँ हामीलाई डिफ्रेन्ट एक्सर्साइजहरू पनि सिकाउनुहुन्थ्यो। डिप ब्रिदिङ एक्सर्साइजहरू, बिहेभियर मसल रिल्याक्सेसन भन्ने हुन्थ्यो। उहाँले रिपिटेडली हामीलाई ती चिजहरूमा फोकस गराएर हाम्रो माइन्ड डाइभर्ट गराइदिनुहुन्थ्यो। 2-3 घण्टा चाहिँ हामीलाई हरेक डे उहाँले चाहिँ काउन्सिलिङ गर्ने हैन। अब यो पार्ट भनेको उहाँले नै हामीलाई चाहिँ यो सर्ट एन्ड पिरियड मात्रै हो, कति केही दिनलाई मात्रै हो, तपाईहरु जानुपर्ने केही दिनलाई मात्रै भन्नुहुन्थ्यो। हामी झन् मोटिभेटेड हुन्थ्यो जानको लागि। नत्र चाहिँ अब सिनारियो यस्तो थियो कि गएर आयो अब जानु नपर्यो हुन्थ्यो जस्तो फिल हुन्थ्यो। तर फेरि उहाँको कुरा सुनेपछि हैन हामी जानुपर्छ भन्ने जस्तो कुरा हुन्थ्यो। र हामी चाहिँ फेरि भोलिपल्टको लागि प्रिपेयर हुन्थ्यौँ। कोही साथीहरू राति नै जानु पर्थ्यो, कोही चाहिँ भोलिपल्टको लागि प्रिपेयर हुन्थ्यौँ। तर हामीले फिल गरेको कुरा भनेको चाहिँ खाली अब सपोज केही गरी चाहिँ म एक्लै बस्छु भन्यो भने चाहिँ सक्दैन थियो। कहिलेकाहीँ हुन्थ्यो हामी स्ट्रेस हुन्थ्यो, म ग्रुपमा बस्दिनँ, म छुट्टै यहाँ बस्छु भन्यो भने पनि 15 मिनेट पछि उठेर आउँथ्यो। ए म एक्लै बस्न सकिनँ, मलाई त्यो केसको याद आयो, त्यो केस के भयो भन्ने हुन्थ्यो। त्यही भएर हामी एकले अर्कालाई नै सपोर्ट गर्ने, एकले अर्कालाई नै त्यो साइकोथेरापीको लागि काउन्सिलिङ गर्ने
केही न केहीमा इन्गेज हुने, मुभी हेर्नेदेखि लिएर सबै गरेर चाहिँ ग्रुपमै टाइम स्पेन्ड गर्छौँ। अब कति अब स्याड पोइन्ट भनेको चाहिँ हामी मध्ये पनि 1-2 जनाको चाहिँ स्ट्रेस लेभल यति धेरै भयो कि आई एम नट मिन्ट फर क्लिनिकल प्र्याक्टिस भनेर उहाँहरूले 2 जना जति हाम्रो जुनियर भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँ 2 जनाले मेडिकल प्र्याक्टिसमा म चाहिँ फिट हुन्न, यो लेभलको स्ट्रेस म ह्यान्डल गर्न सक्दिनँ भनेर उहाँहरूले जब पनि छोडिदिनु भयो। एक हिसाबले त्यो राइट डिसिजन पनि हो होइन। अब एकदमै स्ट्रेसफुलमा काम गर्दा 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 गर्दै उहाँले नै केही नराम्रो इभेन्ट हुन सक्ने रिस्क हुनुभन्दा पहिला नै डिसाइड गरेर आफ्नो क्यापेसिटीलाई हेरेर चाहिँ अर्को फिल्डमा इन्गेज हुनु राम्रो हो। हाम्रो रिमेनिङ पार्ट भएको रिमेनिङ स्टाफले चाहिँ हामीले चाहिँ एकले अर्कालाई काउन्सिलिङ गर्नेदेखि लिएर एकले अर्काको काममा इन्गेज हुँदा हुँदै नै यो पिक क्रस गर्न सकिएको जस्तो लाग्छ। थ्याङ्क यू प्रकाश जी, तपाईँको यो मोटिभेसन लेभल चाहिँ यही नै रहिरहोस् होइन, जुन मोटिभेसनका साथ तपाईँले काम गरिरहनु भएको छ। जसरी अब साथीहरूसँग मिलेर आफ्नो स्ट्रेस लेभल लाई जसरी मिनिमाइज गर्नुभएको छ, यो मोटिभेसन लेभल चाहिँ तपाईँलाई अझ पनि मिलिरहनै राखोस् है। म फेरि विवेक जीतर्फ जान चाहन्छु। अब चाहिँ हामी अन्तिम प्रश्न नै रहेको छ यो चाहिँ। सो अब हामी चाहिँ अलिकति गभर्मेन्ट फोकस रहेर, सोल्युसन फोकस रहेर हामी डिस्कस गरौँ। सो अब हामीले यो स्ट्रेस देख्यौँ अनि यो कोभिडको पेन्डेमिक पनि हामीले फेस गऱ्यौँ होइन। अब एज अ इन्डिभिजुअल को लेभलबाट र गभर्मेन्टको लेभलबाट चाहिँ कस्तो खालको एक्सपेक्टेसन चाहिँ तपाईँले राख्नु भएको छ होइन। अब हामी इन्डिभिजुअलले पनि के गर्न सक्छौँ त यो कोभिडलाई जित्नको लागि, अरू हाम्रो रोल के हुन्छ, र गभर्मेन्टको तर्फबाट पनि कस्तो खालको पोलिसी स्ट्राटेजी बनाइदियो भने चाहिँ अब सिटिजनहरूलाई चाहिँ सजिलो हुन्छ। हजुरको विचारमा चाहिँ कस्तो खालको पोलिसी चाहिँ गभर्मेन्टबाट, अब गभर्मेन्टको पनि अहिले त अब स्थानीय तह छ होइन, अब सबै जिम्मेवार उनी गाउँपालिका नगरपालिकालाई दिएको छ। अब स्थानीय तहबाट नै कस्तो खालको पोलिसीहरू चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ हाम्रो तीनैजना प्यानलिस्टलाई चाहिँ मैले सेम प्रश्न नै सोध्न चाहेँ। हजुरहरूले विवेकजी पछि हजुरहरूले आफ्नो विचार पनि राखिदिनु होला। ए ओके, सो म चाहिँ बिकज सोसियोलोको स्टुडेन्ट पनि भएँ है, अनि अलिअलि यो लोकल अहिले भर्खरै कविताजीले भन्नुभयो अहिले कोभिडको पछिको भ्याक्सिनेसनको जुन सिलसिला चलिरहेको छ होइन, सो त्यसमा पनि म अलिकति एक्टिभली लोकल लेभलमा लोकल गभर्मेन्टको मान्छेहरूसँग अलिकति कोअर्डिनेट गरेर काम गर्न खोजिरहेको छु। सो बेस्ड अन अल दोज अब्जर्भेसन्स, मुख्य कुरा चाहिँ हामीले अहिले कोभिड पेन्डेमिकको टाइममा अरूको मुख हेर्नुभन्दा फर्स्टमा त हामी आफ्नो स्थानबाट आफू रिस्पोन्सिबल भएर हामीले एक्ट गर्नु पर्यो। सो अहिले मैले देखिरहेको मेन अब्जर्भ गरिरहेको प्याटर्न के छ भन्दा हरेक भ्याक्सिनेसन सेन्टरको बाहिर यदि तपाईँ हेर्न जानुहुन्छ भने मान्छेहरूमा अवेरनेस छ, सोसियल डिस्टेन्सिङ कति सर्टेन फिट 6 फिटको डिस्टेन्स मेन्टेन गरेर एकअर्कासँग बस्नुपर्छ भनेर हामी हरेकचोटि फोनमा नम्बर डायल गर्दाखेरि पनि गभर्मेन्टको साइडबाट हामीले अवेर गर्न चाहिँ खोजिराखेको छ। बिट नेसनल टेलिभिजन, लोकल रेडियोज, हरेक बिजनेसेसहरूले सबैले डिस्टेन्स सोसियल डिस्टेन्स मेन्टेन गरौँ, हात धोौँ, सबै गरौँ भनेर भनिराख्दाखेरि पनि भ्याक्सिनेसन सेन्टर अगाडि चाहिँ मान्छेहरूको व्यवहारमा त्यो अलिकति देखिँदैन। जबकि 6 फिट डिस्टेन्समा बस्नुपर्नेमा 6 फिटमा 10 जना मान्छेहरू टाँसेर लाइन बसिरहेको हुन्छन् कि। सो कोरोना बाहिर गएर अरूको थ्रुबाट कन्टाइम त्यो लागोस् नलागोस्, भ्याक्सिनेसन सेन्टरकै अगाडि त्यहीँनिर कोरोना लाग्ला भन्ने सबैभन्दा ठुलो डर चाहिँ त्यही छ। अनि अर्को भनेको जस्तो गभर्मेन्ट रेस्ट्रिक्सन्सहरू त छ नि, कति धेरै बिजनेस रेस्टुरेन्टहरूमा सर्टेन बेलुका 7 बजे भन्दा पछि रेस्टुरेन्टहरू खोल्न नपाइने, यताउति गर्नु पाइने भइरहेछ। तर हामी आफै पनि कति धेरै ठाउँमा कति धेरै रेस्टुरेन्टहरूमा गइरहेको हुन्छौँ, वी डोन्ट वेयर आवर मास्क, अनि त्यो मान्छेसँग डिस्टेन्सिङ मेन्टेन भइरहेको हुँदैन। पिपल हेभ स्टार्टेड गोइङ आउट फर पार्टिङ, दे आर ड्रिङ्किङ एकदमै त्यो रेस्टुरेन्टहरूमा बसेर, अनि त्यो एकदमै फुलिसनेस हो कि अरूको लागि होइन। त्यस गरेर हामीले त अरूको लागि गाह्रो पनि बनाइरहेछौँ र मेन कुरा भनेको आफ्नै हेल्थसँग कम्प्रोमाइज गरिरहेछौँ। सो अवेरनेस इन पब्लिक एकदमै कम देखिएको छ। एउटा फ्रस्ट्रेसन छ सबैमा, लकडाउन भयो 1-1.5 महिना घरभित्र बस्नु पर्यो होइन, त्यो सबै गर्दाखेरि अलिकति बाहिर जानुको लागि मान्छेमा त्यो भित्रदेखि त्यो फिलिङहरू भइरह होला। बट हामी बाहिर एक दिन बाहिर गएर यति धेरै टाइमको फ्रस्ट्रेसन किल गर्न जाने न्युमा हामी आफैलाई किल गर्न सक्ने भाइरस हाम्रो बडीमा हामीले लिएर आइरहेछौँ भनिसकेपछि वाज द पोइन्ट अफ ह्याभिङ द्याट काइन्ड अफ फन। सो त्यो एउटा कुराहरू अवेरनेस इन पब्लिक एकदमै कम देखिरहेको छ। एकदमै काठमाडौँको भोटाइटी ठमेलहरूमा पिपल हेभ स्टार्टेड फर्मिङ मासेस, सो त्यस्तो हुलहरू बनाएर गरिरहेको हुन्छ।
अब अहिले एकदमै वर्तमान पोलिटिकल सिनेरियो हेर्दाखेरि पनि अनस्टेबल गभर्मेन्ट थियो, नयाँ सरकार बन्दैछ, भूतपूर्व प्रधानमन्त्रीको सपोर्टर्सहरू 10,000को संख्यामा मास्क पनि नलाइकन हेलमेट नलाइकन दे आर आउट देयर इन द स्ट्रिट, र्याली जुलुसहरू भइरहेछ। सो त्यतातिरबाट पनि अब जिम्मेवार रूपमा झन् सबैले कामसाम गर्नुपर्ने भइरहेको बेलामा सबैजना झन् रेकलेस भएर हेलचक्राइ गरेर व्यवहार गरिरहेछन्। सो फर्स्ट कुरा अवेरनेस इन पब्लिक त्यो हुनु जरुरी हो। मान्छे अवेर भएर दिमागमा मात्र अवेर भएर भएन, एक्सनमा पनि अवेरनेस देखिनु पर्यो। सो अर्को कुरा भनेको गभर्मेन्टको साइडबाट के हुनु पर्यो भन्दा रेस्पोन्सिबल गभर्मेन्ट। एउटा एज युथ हामी सबैजना फ्रस्ट्रेसन छौँ, किन भन्दाखेरि कोभिडको भ्याक्सिनको केसमा गभर्मेन्टको ठुलो मिनिस्टर्सहरू, नेपालको बिग बिजनेस हाउसको ओनर्सहरू भ्याक्सिनको केसमा करप्सन वा त्योको न्युजहरू अस्तिसम्म बाहिर आइरहेको थियो। एउटा ठुलो फार्मास्युटिकल कम्पनीको ओनरहरू, ठुलो बिजनेस फ्यामिलीमा बिलोङ गर्ने ओनरहरूले कति सर्टेन करोडको त्यो कमिसनको केस नमिलेर भ्याक्सिनहरू इम्पोर्ट नगरेको भनेर। अनि अर्को भनेको लोकल लेभल गभर्मेन्टलाई अहिले भ्याक्सिनेसन गर्नको लागि अथोरिटी दिइरहेको छ। सो उहाँहरूको थ्रुबाट त्यो सबै डिसिमिनेट भइरहेछ। तर मेरो आफ्नो एक्सपिरियन्स पनि के छ भन्दा कसैले काखा कसैले पाखा गर्ने प्रवृत्ति चाहिँ हरेक लोकल लेभल गभर्मेन्टमा एकदमै धेरै भइरहेको छ कि त्यो। जस्तो मैले पनि आफूले भ्याक्सिन लगाउनको लागि आई टु वेट फर 3 days, जबकि म भन्दा पछि मेरो साथीहरू जसको चाहिँ माथि वडा अध्यक्ष वा वडा अध्यक्षको जो वरिपरि बसिरहेको मान्छेहरू हुन्छन्, जो त्यहाँ अगाडि अब चहल पहल दिइरहेको हुन्छन्, उहाँहरूसँग क्लोज भएको मान्छेहरूले भ्याक्सिनेसन इन्स्टेन्टली गरेर लाइन नबसिकन पाइरहेछ होइन। अनि जो चाहिँ 50 years भन्दा माथि एकदमै भल्नरेबल ग्रुपको मान्छे हो, क्रोनिक डिजिजहरू आफ्नो बडीमा भइरहेको मान्छेहरू हुनुहुन्छ, 50 भन्दा माथिको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि भ्याक्सिनेसनको लागि लाइन बसेर 10 घन्टा लाइन बस्दा नि कति टाइममा भ्याक्सिन नपाउने पनि त्यो कुराहरू देखिरहेछौँ। सो सबैजनाले इक्वल ट्रिटमेन्ट र गभर्मेन्ट रिस्पोन्सिबल भएर अहिलेको टाइममा एटलिस्ट पैसामुखी भएर भन्दा पनि जनतामुखी भएर गभर्मेन्ट र गभर्मेन्ट अथोरिटीहरूले त्यति मात्रै एक्ट गरिदिन्छ। तपाईँले रातारात 100वटा कोभिड सेन्टर पनि बनाउनु परेन, तपाईँहरूको क्षमता भन्दा बाहिर छ भेन्टिलेटरहरू नयाँ एस्टाब्लिस गर्ने त्यो पनि गर्नु परेन। तर जुन हर्ड इम्युनिटी भ्याक्सिनेसनको कामहरू भइरहेछ त्यसको लागि रेस्पोन्सिबल मात्रै भइदिनुहोस्, पैसामुखी भन्दा जनतामुखी भएर काम गरिदिनुहोस्। सो द्याट इज द ओन्ली रिक्वेस्ट द्याट आई वुड वान्ट टु पुट फरवर्ड टु द गभर्मेन्ट एन्ड टु अल द पिपल। सो हामी आफै रेस्पोन्सिबल भयौँ र गभर्मेन्ट पनि रेस्पोन्सिबल भइदियो भने टुगेदर वी क्यान डिल विथ दिस कोरोना पेन्डेमिकको सिचुएसन इन अ भेरी प्रपर म्यानर लाइक अ लट अफ रेस्पोन्सिबल कन्ट्रिज इन द वर्ल्ड। सो द्याट इज इट कविताजी। थ्याङ्क यू सो मच विवेकजी। रेस्पोन्सिबल गभर्मेन्ट नै हामीले खोजिरहेको हो है। कृपाजीको यो यसमा के आफ्नो कुराहरू राख्दिनु? विवेकजीले भनेको कुरालाई त आयोजन पनि गरेँ मैले, किनभने सबैजनाले आफ्नो तर्फबाट आफ्नो रेस्पोन्सिबिलिटी वहन गरिदिनु भयो भने सायद धेरै हदसम्म सहज हुन्थ्यो। कविताजीको प्रश्न चाहिँ गभर्मेन्टले के गर्न सक्छ अथवा इन्डिभिजुअलको तर्फबाट के गर्न सक्छ भन्दाखेरि म चाहिँ अगेन म मेन्टल हेल्थमा बढी काम गर्ने भएर सो त्यसमा चाहिँ के गर्न सक्छ भनेर पनि जोड्दै मैले भन्न चाहेँ। सो गभर्मेन्टबाट जाँदा त ऊ त अब म्याक्रो हो नि त, उसँग हुन्छ नि उसले गर्न सक्ने भनेको राम्रो पोलिसी गराउन सक्छ, राम्रो रुल्स ल्याउन सक्छ, भ्याक्सिनाइजेसन अथवा जुन कोभिडको भ्याक्सिन सुनिश्चित गर्न सक्छ, जसले गर्दाखेरि अब हुन्छ नि हर्ड इम्युनिटी क्रिएट भइसकेपछि त यो त घट्दै जान्छ। सो गभर्मेन्टले गर्न सक्ने त्यो कुराहरू भयो। त्यसपछि गएर अब अलिकति हामी मेसोतिर आयो भने चाहिँ जस्तै लोकल अथवा वरिपरिले चाहिँ अघि विवेकजीले भने जस्तै त्यो लाइन हचपच छ, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ कि हामीले पुलिसलाई पठाएर अथवा त्यो रुल एउटा बनाएर अथवा के गर्ने हो त, डिस्टेन्स कसरी मेन्टेन गर्ने हो त्यो गर्न सकिन्छ। यदि हामीले नर्मल भ्याक्सिनेसनको कुरा गऱ्यौँ भने इन्डिभिजुअल लेभलमा अवेर हुनु पऱ्यो। इन्डिभिजुअल लेभलमा चाहिँ हामीले हुन्छ नि वाट इज नेसेसरी, वाट इज राइट, वाट इज नट राइट भन्ने कुरा चाहिँ हामी सबैजनाको छ। वी अल ह्याभ द्याट लजिक अथवा सोच्न सक्ने क्षमता छ, हो त्यसलाई चाहिँ इन्याक्ट गर्नु पऱ्यो। त्यसै म चाहिँ बढी मेन्टल हेल्थमा भन्न चाहेँ, किनभने आज हामी पोस्ट कोभिड स्ट्रेसको कुरा गरिरहेछौँ। त्यही भएर पोस्ट कोभिड स्ट्रेसमा चाहिँ अब इन्डिभिजुअलले के गर्न सक्छ भन्दा चाहिँ लेट्स टक अबाउट मेन्टल हेल्थ। जस्तै यस्तै कार्यक्रमहरू हामी पार्टिसिपेट हुनु पऱ्यो। कसरी म स्ट्रेस रिलिज हुँदो रहेछ, कहाँ मलाई गाह्रो भयो भने म कहाँ जान सक्दो रहेछु, कहाँ चाहिँ अभाइलेबल हेल्प रहेछ, मैले आफूलाई कसरी सपोर्ट गर्न सक्दो रहेछु, अथवा मैले वरिपरिको साथीहरूलाई कसरी मेन्टल हेल्थ इस्यु भयो भने सपोर्ट गर्न सक्दो रहेछु, अथवा मैले प्रोफेसनल्सका कसरी उहाँहरूलाई पुऱ्याइदिन सक्दो रहेछु। सो म चाहिँ इक्विप्ड हुनु पऱ्यो त्यो नलेजमा, त्यो अवेरनेस
सेन्समा र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मेन्टल हेल्थ इज नेसेसरी स्ट्रेस हुनसक्छ द्याट क्यान बी नर्मल रियाक्सन र कहिले कहिले अलरेडी भलनरेबल छ भने अझै धेरै मेन्टल हेल्थ इस्युज आउन सक्छ द्याट्स कम्प्लिटली ओके हामीलाई कहिले कहिले जस्तै हामीलाई कहिले कहिले सुगर हुन्छ अब मान्छेहरूलाई क्यान्सर हुन्छ कति धेरै फिजिकल इस्युज हुन्छ त्यस्तै साइकोलोजिकल डिसअर्डर भयो हो त्यसरी चाहिँ हामीले त्यसलाई लिएर चाहिँ इन्याक्ट गऱ्यौँ भने मेन्टल हेल्थलाई अलिक धेरै प्रायोरिटी अलिक धेरै त्यो बबन्डर एकदमै हाउगुजी नबनाइकन सबैजनाले मेन्टल हेल्थलाई एकदमै सहज रूपमा लिन सकिन्छ अलिकति अब माथिल्लो अवस्थामा हामी मेसोमातिर गयो भने जस्तै जुन तपाईँहरूले आफ्नो अर्गनाइजेसनबाट गर्नुभएको छ सो हरेक अर्गनाइजेसनले मेन्टल हेल्थलाई पनि एउटा पाटो बनाएर एटलिस्ट यसरी भर्चुअल इभेन्ट गर्नु नगरे पनि आफ्नो स्टाफलाई यदि गाह्रो भइरहेछ भने तपाईँलाई गाह्रो भइरहेछ भने यु क्यान हेभ अ मेन्टल हेल्थ ब्रेक एक दिन लिनुहोस् न त किनभने घरबाट काम भइरहेछ आई क्यान हुन्छ नि आइएम स्योर कतिजना रिलेट गर्नुहुन्छ वर्क फ्रम होम इज एकदमै स्ट्रेसफुल भन्ने हामीले रेकग्नाइज गऱ्यौँ होइन योपालि किनभने कति धेरै कामहरू एकैचोटि आउँछ त्यो बेलामा गभर्मेन्ट हाम्रो प्राइभेट अर्गनाइजेसनहरूको तर्फबाट पनि ओके इट क्यान बी हुन्छ नि एउटा इस्यु हुनसक्छ जसले अझै धेरै स्ट्रेस त थपिरहेको होइन अझै धेरै प्रोडक्टिभिटी लस त भइरहेको होइन मेरो स्टाफमा त्यही भएर एउटा त्यस्तो एउटा वातावरण गराइदिउँ जहाँ चाहिँ मेन्टल हेल्थको बारेमा कुरा होस् जहाँ चाहिँ स्ट्रेस एकअर्कालाई बाँडियोस् अथवा एक्सप्रेसनको एउटा कुरा होस् जहाँ स्टिग्मा नहोस् मेन्टल हेल्थ भन्ने बित्तिकै ओके त बिग्रेस् अब हुँदैन भनेर नजिस्काइयोस् अथवा जहाँ चाहिँ मेन्टल हेल्थलाई हाम्रो नर्मल्ली एक्सेप्टेबल भाषा अथवा बिहेभियरमा लिन सकियोस् त्यस्तै अब वडातिर गयो भने पनि कति धेरै मेन्टल हेल्थ केसेस छ भने फलोअप गर्ने हो कि अथवा कन्ट्याक्ट ट्रेसिङ गर्ने हो कि जस्तै कसलाई इस्युज हुनसक्छ भनेर त्यो पनि गर्न सकिन्छ र गभर्मेन्टमा त अब पोलिसी नै हो एउटा राम्रो कुरा एउटा सकारात्मक बाटो मेन्टल हेल्थ स्ट्राटेजी भनेर 2020 आएको छ हाम्रो संविधानले पनि धेरै सुनिश्चित गरेको छ बजेट कम छ तर स्ट्राटेजी चाहिँ बनेको छ यसले हामीलाई हुन्छ नि एकदम डेडिकेटेड मेन्टल हेल्थ पोलिसी त बनिसकेको छैन नेपालमा त्यो अब आउला तर म चाहिँ सकारात्मक बाटो चाहिँ त्यो स्ट्राटेजी बनेको कारणले यस्तो फ्याक्टसिटहरू चाहिँ रिसर्चबाट आएको कारणले र मेन्टल हेल्थ इज अल्सो नेसेसरी भनेर चाहिँ धेरै अवस्थामा कन्भर्सेसन स्टार्ट भएको छ गभर्मेन्टकै तर्फबाट त्यही भएर त्यो चाहिँ अझै धेरै बढाउनु पर्यो त्यो भयो भने चाहिँ धेरै हदसम्म मानसिक स्वास्थ्यको समस्या जुन आज हामीले स्ट्रेस पोस्ट कोभिड स्ट्रेस भन्ने कुरा गरिरहेछौँ त्यो चाहिँ हामीले धेरै हदसम्म डिफ्रेन्ट तबकाबाट डिफ्रेन्ट लेभलबाट चाहिँ सपोर्ट गर्न सक्छौँ कविताजी थ्याङ्क यू सो मच कृपाजी डाक्टर प्रकाशलाई पनि सेम क्वेसन नै रहेको छ कविताजी अब यसको त गभर्मेन्टलाई भन्नै पर्ने भनेको विवेकले भने जस्तै रेस्पोन्सिबल गभर्मेन्ट नै अहिलेको आवश्यकता हो अब त्यसबाहेक गर्न सक्ने भनेको चाहिँ अब फर्स्ट वेभ र सेकेन्ड वेभमा चाहिँ हाम्रो नेपालमा केस कतिखेर बढ्यो भने इन्डियाको केस बढेको 2-3 हप्तापछि केस बढेको थियो थर्ड वेभमा इन्डियाले केस कन्ट्रोल गरिरहेछन् हाम्रो केस बढिरहेछ हामी इन्डियाको केस बढ्ला अनि हाम्रोमा पछि हाम्रोमा डिटोरेट होला भन्ने अवस्था छैन थर्ड वेभमा अहिलेको स्ट्याटिस्टिक हेर्ने हो भने इन्डियाको केस रेट इन्क्रिजिङ केस रेट हेर्ने र हाम्रो चाहिँ हेर्ने हो भने हामी धेरै अगाडि बढिसक्यौँ केसको हिसाबले त्यही भएर थर्ड वेभ चाहिँ इन्डियामा भन्दा हाम्रोमा चाँडो आउन सक्ने पोसिबिलिटी धेरै नै छ र अबको वेभमा पनि केसको सिभिरिटी हेर्ने हो भने सेकेन्ड वेभ भन्दा केस अझ सिभियर हुन सक्ने पोसिबिलिटी छ र सिभिरिटी इन टर्म अफ रिक्वायरमेन्ट अफ हाई फ्लो अक्सिजन नै हो र त्यो हाई फ्लो अक्सिजन एरेन्ज गर्नको लागि गभर्मेन्टले अहिलेदेखि नै सुरु गर्न आवश्यक छ लास्ट वेभमा जुन यो लास्ट वेभ सेकेन्ड वेभ पनि के भन्ने सेकेन्ड वेभ नसकिँदै थर्ड वेभ आइसकेको छ हामीले सेकेन्ड वेभमा अक्सिजनमा एकदमै धेरै दुःख खेप्नु परेको थियो सक्नेसम्म त हस्पिटलले गर्यो तर कति ठाउँमा त यहीँ काठमाडौँमा पनि हस्पिटलहरूले चाहिँ बिरामीलाई अक्सिजन दिन नसकेर बिरामीलाई चाहिँ त्यही बेडबाट बिना अक्सिजन डिस्चार्ज गरेको पनि छ त्यो कन्डिसन क्रिएट भएको भनेको चाहिँ अक्सिजन सप्लाई नपुगेरै हो त्यही भएर अक्सिजन सप्लाईमा चाहिँ गभर्मेन्टले अहिले एकदमै धेरै नै रोल खेल्नुपर्ने आवश्यक छ होइन भने जति बेड छ बेड भएर मात्रै पनि बिरामी राखेर आवश्यकता पुग्दैन त्यसको लागि अक्सिजन प्लान्टदेखि लिएर पोर्टेबल अक्सिजनको एरेन्ज गर्न एकदमै धेरै आवश्यक छ एक दोस्रो प्रिभेन्सन भ्याक्सिनेसन यति किनभने हामीले नै अहिले सेकेन्ड वेभमै फिल गरेको
2 डोज भ्याक्सिन लगाएको कोभिसिल्ड त्यतिखेर त भेरोसेलको भन्दा पनि कोभिसिल्ड धेरै लगाइसकेको मान्छेहरूमा हेर्ने हो भने कोभिसिल्ड लगाइसकेको बिरामीले चाहिँ डिजिज सिभिरिटी त्यति धेरै छैन। पेसेन्ट होला कोभिड लाग्ला 80% भन्दा बढीलाई त यसै निको हुन्छ र जसलाई चाहिँ गाह्रो भएर हस्पिटलले बस्नु पर्यो भने नि उसलाई एडमिसन डे हेर्ने हो भने 2-3 दिन 4 दिनमा डिस्चार्ज गर्न सकिने अवस्था छ। डिजिज सिभिरिटी भएको छैन भ्याक्सिनेसनमा भ्याक्सिनेटेड केसमा। त्यसले गर्दाखेरि चाहिँ भ्याक्सिनमा एकदमै धेरै जोड दिन आवश्यक छ। एटलिस्ट भ्याक्सिन सबै नेपालीलाई लगाउन सकियो भने पनि डिजिज सिभिरिटी कसमा हुनसक्छ भने जसको चाहिँ अर्गान ट्रान्सप्लान्ट गरेको छ, कसैको चाहिँ एकदमै धेरै कोमर्बिडिटिज भन्छ, हाइपरटेन्सन, डायबिटिज, रेनल डिजिजहरू छ भने यस्तो पेसेन्टहरूलाई गाह्रो हुन सक्ला। तर नर्मल पेसेन्टलाई त हामीले जोगाउन सक्छौँ नि त। हामीले सेकेन्ड वेभमा फिल गरेको सेकेन्ड वेभमा हामीले किन चाहिँ एराउन्ड 40 को बिरामीहरू लस गर्यो भने किनभने उनीहरूले त्यो पपुलेसन भनेको एकदमै धेरै मोबाइल पपुलेसन हो। उनीहरू एकदमै धेरै चाहिँ ग्यादरिङदेखि ग्रुपिजममा इन्भल्भ हुने पपुलेसन पर्यो र अर्को भनेको त्यो ग्रुपले भ्याक्सिन पनि पाएन र त्यो ग्रुपलाई डिजिज यति धेरै सिभियर भयो कि कस्तो यङ हामीले हाम्रोमा गुमाएको बिरामी भनेको 23 वर्षको एकजना भाइ 23 वर्षकोदेखि लिएर 40 वर्षको हाराहारीको बिरामीहरू गुमाउनुको एउटै रिजन भनेको चाहिँ भ्याक्सिन नभएर थियो। यदि सपोज उहाँहरूले भ्याक्सिन टाइममा पाउनु भएको थियो भने त्यो डिजिज चाहिँ त्यति सिभियर भइदिँदैन थियो कि उहाँको बडीमा भन्ने कुरा हो। त्यही भएर मेरो चाहिँ धेरै छैन। अब छन त तपाईको चाहिँ बिरामी हेल्थ केयरलाई चाहिँ एडुकेट पिपी दिनुपर्नेदेखि लिएर बिरामीलाई डक्टर मेडिकल स्टाफ र अरू फ्रन्टलाइनरलाई चाहिँ टाइमली एलोवेन्स दिनेदेखि लिएर मोटिभेट हुने चिजहरूमा बाहेक अरू चिज दुईटा चिजमा चाहिँ ख्याल गर्नुपर्ने भनेको एउटा भनेको अक्सिजन, दोस्रो भनेको भ्याक्सिन। यी दुई चिजमा चाहिँ हामीले दिलो ज्यान दिएर लाग्नुपर्ने अवस्था चाहिँ छ। यो चिजमा चाहिँ गभर्नमेन्ट पछि पर्यो भने चाहिँ हामीले थर्ड वेभमा पनि मोर्टालिटी रेट घटाउन सक्ने अवस्था चाहिँ छैन। हस्, थ्याङ्क यू सो मच। तपाईँहरू तिनैजना प्यानलिस्टको लागि चाहिँ धेरै धेरै धन्यवाद आफ्नो एक्सपिरियन्स आफ्नो थट्स सेयर गरिदिनु भएकोमा। डक्टर प्रकाशलाई एउटा प्रश्न आएको छ। तपाईँले अघि सेयर गर्नुभएको थियो एन्जाइटी लेभल बढ्दाखेरि चाहिँ एन्जाइटी हुँदाखेरि चाहिँ कोभिडले अझ धेरै असर गर्छ भन्ने कुरा। सो त्यस्तो कन्डिसनमा चाहिँ डु यु हेभ एनी कङ्क्रिट रिकमेन्डेसन होइन, जस्तै अब एन्जाइटी लेभल कम गर्नको लागि चाहिँ त्यस्तो केही कङ्क्रिट त्यस्तो केही सजेसनहरू पेसेन्टलाई त्यस्तो केही छ भने प्लिज सेयर गरिदिन सक्नुहुन्छ? अब यो एन्जाइटी रिलेटेड सिम्पटम्स चाहिँ अहिले हामीले कुरा गरेको भनेको सिभियर कोभिड न्युमोनियाको लागि हो। अरू केसहरू जुन हामीले चाहिँ फिभर क्लिनिकमा पनि कोभिड पेसेन्ट विथ एन्जाइटी रिलेटेड सिम्पटम्स भएको पेसेन्टको चाहिँ एकमात्र ट्रिटमेन्ट काउन्सिलिङ। पेसेन्टलाई चाहिँ हामीले यसरी काउन्सिलिङ गर्नुपर्ने आवश्यक छ कि यो डिजिज भनेको चाहिँ डिजिजको प्रोग्रेसन सबैमा एकै किसिमले हुन्छ भन्ने छैन। मोर्टालिटी भएको केसलाई हेर्ने होइन कि रिकभर भएको केसको रेटलाई हेरेर चाहिँ बिरामीलाई चाहिँ यो डिजिजबाट चाहिँ हामीले विन अफ चाँडै नै गर्न सक्छौँ। यो डिजिजमा चाहिँ यो सिम्पटम्स भनेको यति डेटसम्म पर्सिस्ट गर्छ, बिरामीलाई चाहिँ गाह्रो हुने कन्डिसनहरू यो डेन्जर साइनहरू चाहिँ देखियो भने यतिखेर हस्पिटल कन्ट्याक्ट गर्ने भन्दाखेरि चाहिँ हामीले माइल्ड टु मोडरेट केसलाई चाहिँ काउन्सिलिङ मार्फत नै पठाएको हुन्छौँ। त्यो बाहेक अझ हाम्रो साइकेट्रीको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई फिजिकल्ली एक्टिभ रहनु भयो या चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्दा पनि बिहेभियर मसल रिल्याक्सेसनदेखि लिएर डिप ब्रिदिङ एक्सर्साइजहरू गर्नुभयो भने चाहिँ माइल्ड टु मोडरेट केसेसमा चाहिँ यतिले काम गर्छ। तर हामीले मैले अघि दिएको इक्जाम्पल भनेको चाहिँ सिभियर केसेसमा हो। जो पेसेन्ट चाहिँ अक्सिजन निकाल्यो भने उहाँको अक्सिजन स्याचुरेसन चाहिँ लेस देन 50% हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले गर्न सक्ने भनेको हाम्रो हस्पिटलले गरेको प्र्याक्टिसमा चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ सँगसँगै साइको थेरापी सँगसँगै मेडिसिन वाइज पनि ट्रिट गरेका थियौँ र त्यसमा पनि केही डिफ्रेन्स पाएको थियो। हामीले चाहिँ बिरामीको रिकभरी रेटमा चाहिँ बिरामी मेडिकल्ली चाहिँ रिकभर भएको बिरामीलाई चाहिँ डिजिजको प्रोग्रेसनमा केही न केही सुधार भएको छ। त्यसले गर्दा सिभियर केसमा चाहिँ हामी ट्रिटमेन्ट ड्रग वाइज नै जान्छौँ, किनभने उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्न सक्ने अवस्था
रहँदैन, उहाँ चाहिँ एकदमै एक्जस्टेड भएको स्टेज हुन्छ। तर माइल्ड टु मोडरेट केसमा चाहिँ हामी विथ मेडिकेसन नै गएको हुन्छ। थ्याङ्क यू। सायद श्रद्धाजीले हजुरको एन्सर पाइसक्नु भएको छ। सो हामी सो तपाईँहरूलाई चाहिँ अरू केही प्रश्नहरू हाम्रो प्यानलिस्टलाई सोध्नुपर्ने केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। सो अर्को एउटा प्रश्न आएको छ, यो चाहिँ विवेक सरलाई, सायद यो विवेक सरलाई भन्दा पनि डाक्टर प्रकाशलाई सोद्धाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। गभर्मेन्टको तर्फबाट चाहिँ फ्रन्टलाइन वर्कर्सहरूको लागि चाहिँ कस्तो खालको फेसिलिटिजहरू प्रोभाइड भएको छ भनेर विद्याजीले क्वेसन सोध्नु भएको छ। सो अहिले चाहिँ कस्तो खालको फेसिलिटिजहरू चाहिँ हजुरहरूले पाइरहनु भएको छ गभर्मेन्टको तर्फबाट, अनि कस्तो खालको सपोर्ट चाहिँ तपाईँहरूले एक्सपेक्ट गर्नु भएको छ भन्ने क्वेसन आएको छ। अब गभर्मेन्टको पार्टबाट हामीले पाएको फेसिलिटीमा मलाई खुसी लागेको पार्ट चाहिँ गभर्मेन्टले चाहिँ हेल्थ केयर वर्करहरूलाई चाहिँ भ्याक्सिनेसनमा चाहिँ फर्स्ट प्रायोरिटी राख्यो हैन। अब भ्याक्सिनेसन चाहिँ हामीले टाइमली भ्याक्सिनेसन पायौँ, यो चाहिँ एउटा खुसीको कुरा हो। नत्र फर्स्ट वेभमा चाहिँ जति हेल्थ केयर वर्करले चाहिँ बिरामीसँग काम गर्दा जति फेयर थियो त्यो फेयर चाहिँ हाम्रो सेकेन्ड वेभमा चाहिँ घटेर गएको छ। बिरामीसँगको हाम्रो कन्ट्याक्ट टाइम चाहिँ पहिलाको भन्दा हामी चाहिँ अलि लामो समयसम्म पनि बस्दा पनि नडराउने, बिरामीहरूसँग गफ गर्नेदेखि लिएर पेसेन्ट पार्टीदेखि लिएर सबैसँग चाहिँ हाम्रो टाइम स्पेन्ड गर्ने ड्युरेसन बढेको थियो। अर्को भनेको चाहिँ सपोज फर्स्ट वेभमा चाहिँ हामी चाहे पेसेन्ट होस् या चाहिँ पेसेन्टलाई डाइरेक्टली केयर गरिराख्ने पेसेन्ट पार्टी होस्, उहाँहरूसँग गफ गर्न जाँदा चाहिँ हामी कम्प्लिट पिपी सेटमै जान्थ्यौँ भने चाहिँ भ्याक्सिनेटेड भइसकेपछि चाहिँ हामी एउटा N95 मास्क र भाइजरको भरमा पेसेन्टदेखि लिएर पेसेन्ट पार्टीसँग पनि कन्ट्याक्टमा रहन्थ्यौँ। त्यो चाहिँ किन हामीलाई विश्वास के थियो भने भ्याक्सिनेटेड पर्सनमा ल सपोज लागेछ नै भने पनि हामी सिभियर हुँदैनौँ भन्ने हिसाबले पनि पेसेन्ट र पेसेन्ट पार्टीसँगको हाम्रो दूरी कम गरेको थियो। गभर्मेन्टले चाहिँ अब हामीले फिल गरेकोमा चाहिँ अब छ कतिवटा गभर्मेन्ट सेक्टरहरूमा चाहिँ एलोवेन्सहरू पनि प्रोभाइड गरेको छ, तर अहिले हाम्रो सेन्टरसम्म चाहिँ अहिलेसम्म आइपुगेको छैन। गभर्मेन्टले एक दुईवटा रुलहरू पनि लिएर आएको थियो लोकल गभर्मेन्टसँग मिलेर। जस्तै सपोज कोही हेल्थ केयर वर्कर्स चाहिँ अरू कसैको घरमा बस्छ भने त्यहाँ गइसकेपछि उसलाई गर्ने डिस्क्रिमिनेसनदेखि लिएर हरेक इस्युहरूमा चाहिँ गभर्मेन्टले चाहिँ यस्तो गरेको खण्डमा चाहिँ त्यो ओनरलाई या ल्यान्डलर्डलाई चाहिँ हामी कारवाही गर्छौँ भनेपछि चाहिँ त्यो बिचको दूरी पनि कम भएको छ। यी बाहेक अरू चिज चाहिँ खासै गभर्मेन्टले अहिलेसम्म हेल्थ केयर वर्करलाई नै भनेर गरेको जस्तो त देखिँदैन। तर पनि हेल्थ केयर गभर्मेन्ट बाहेक पनि डिफ्रेन्ट अर्गनाइजेसनहरूले या चाहिँ हस्पिटल आफैले सकि नसकी एडुकेट पिपी प्रोभाइड गर्नेदेखि लिएर पेसेन्ट केयरमा लागेको मेडिकल स्टाफदेखि अरू फ्रन्टलाइनरहरूलाई चाहिँ एडुकेट आइसोलेसनको व्यवस्था गराइदिएर चाहिँ केही न केही हद मोटिभेट चाहिँ गरेको छ। तर अझै पनि गभर्मेन्टले हेल्थ केयर वर्करको र अरू फ्रन्टलाइनरहरूलाई गर्नुपर्ने आवश्यक काम अरू कन्ट्रीको कम्पेरिजनमा चाहिँ हाम्रो नेपाल चाहिँ धेरै पछि छ र होप गर्छ पछि गभर्मेन्टले केही गर्छ कि भन्ने आशा छ अझै। हजुर, थ्याङ्क यू सो मच। तपाईँहरू तिनैजना प्यानलिस्टलाई धेरै धेरै धन्यवाद। आजको डिस्कसन टपिक एकदमै इन्ट्रेस्टिङ, एकदमै इन्टरेक्टिभ भयो र धेरै कुराहरू पनि अब मेडिकल फिल्डको कुराहरू पनि थाहा भयो होइन। थ्याङ्क यू सो मच। र अब कन्क्लुजनमा प्रोग्रामको इन्डिङतिर हामी आइसकेका छौँ। प्रोग्रामलाई इन्ड गर्नुपर्दाखेरि चाहिँ अब हाम्रो टपिक नै स्ट्रेस पोस्ट कोभिड स्ट्रेस र यसको म्यानेज कसरी गर्ने भन्ने कुराहरू थियो। र यसमा चाहिँ इन्डिभिजुअलको रोल, गभर्मेन्टको रोल, अनि त्यसपछि विभिन्न अर्गनाइजेसनहरूको रोल चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू पनि हामीले डिस्कस गऱ्यौँ। प्रब्लम के हुन्छ, इम्प्याक्ट कसलाई पर्यो र सल्युसन फोकस भएर हाम्रो आजको यो डिस्कसन चाहिँ मोर फोकस यसमा नै रहेको थियो। सो मेन्टल हेल्थको बारेमा जति, फिजिकल हेल्थको बारेमा जति हामी ओपनली कुरा गर्छौँ, जति हामी इम्पोर्टेन्स दिन्छौँ, त्यति नै मेन्टल हेल्थको बारेमा पनि
त्यो इम्पोर्टेन्स दिनुपर्ने बेला आएको छ र फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थ पनि हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामी मेन्टल्ली हेल्दी भयौँ भने नै फिजिकल्ली पनि हेल्दी हुन सक्छौँ। सो मेन्टल हेल्थको स्ट्राटेजी पनि बनेको कुरा कृपाजीले सेयर गर्नुभयो, त्यो एकदमै पोजिटिभ एक्सपेक्ट होइन, पोजिटिभ कुरा। मेन्टल हेल्थमा केही भए पनि एउटा स्टेप अगाडि बढेको छ र आउने दिनहरूमा पनि गभर्मेन्टले अझ मेन्टल हेल्थको इस्युलाई लिएर चाहिँ अझ धेरै कामहरू गर्दै जानेछ भन्ने हामीले अपेक्षा राखौँ। र रेस्पोन्सिबल गभर्मेन्टको कुरा पनि आयो, रेस्पोन्सिबल गभर्मेन्टका साथसाथै रेस्पोन्सिबल इन्डिभिजुअलको कुरा पनि आयो। जब हामी इन्डिभिजुअल नै रेस्पोन्सिबल हुन्छौँ त्यसपछि गभर्मेन्ट पनि आफै इन्डिभिजुअलबाटै सिक्दै रेस्पोन्सिबल हुन्छ। सो आजको यो टपिक मा हाम्रो जति पनि डिस्कस भयो त्यो एकदमै महत्त्वपूर्ण डिस्कसन र आउने दिनहरूमा चाहिँ यस्तो खालको डिस्कसनहरू सेन्टर फर सोसल चेन्जले अर्गनाइज गर्ने नै छ। तपाईँहरू तिनैजना प्यानलिस्टलाई धेरै धेरै धन्यवाद र मेन्टल हेल्थलाई पनि इम्पोर्टेन्स दिउँ र भन्दै आजको हाम्रो यो डिस्कसन चाहिँ म यहीँ इन गर्छु। र त्यो इन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो सेन्टर फर सोसल चेन्जले चाहिँ यस्तो हेल्थ रिलेटेड अरू डिस्कसनहरू पनि हामीले चलाइरहेको हुन्छौँ। अब अहिले कोभिडको टाइम भएर चाहिँ हामीले फिजिकल्ली गर्न सकेनौँ, भर्बल्ली नै के अरे भर्चुअली नै हामीले गरिरहेको छौँ। तर हामीले फिजिकल्ली पनि यस्तो खालको डिस्कसनहरू चाहिँ अर्गनाइज गरि नै रहेको हुन्छौँ र हाम्रो अरू इभेन्टहरू पनि हामीले अर्गनाइज गरिरहेको हुन्छौँ। हामी अहिले हेल्थ एजुकेसन र माइग्रेसनमा फोकस भएर काम गरिरहेको छौँ र तपाईँहरूलाई यो 3टा एरियामा केही कुराहरू लेख्नु मन छ, केही कुराहरू भन्नु मन छ भने पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू राइटिङमा तपाईँलाई इन्ट्रेस्ट छ भने पनि हामीले चाहिँ ब्लगहरू पनि पोस्ट गर्छौँ हाम्रो वेबसाइटमा। सो तपाईँहरूलाई लेख्न इन्ट्रेस्ट हुनुहुन्छ भने पनि प्लिज तपाईँले यो 3टा एरियालाई फोकस गरेर लेख्न पनि सक्नुहुन्छ। र यस्तो खालको इभेन्टहरू चाहिँ थाहा पाउनको लागि चाहिँ तपाईँले सेन्टर फर सोसल चेन्जको फेसबुक पेज, वेबसाइटमा भिजिट पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो वेबिनारमा पार्टिसिपेट गर्नुभएको तपाईँहरू सबैजना पार्टिसिपेन्ट्स र फेसबुक लाइभबाट जोडिनु भएको सबैजनालाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते। धन्यवाद कविताजी। थ्याङ्क यू। हस्, थ्याङ्क यू कविताजी। हेभ अ गुड डे। नमस्ते सबैजनालाई। थ्याङ्क यू कविताजी एन्ड टिम सबैजनालाई। थ्याङ्क यू सो मच।